आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ नेपालको संविधानले त्यस्तो समाजको कल्पना गरेको छ जहाँ कुनै पनि आधारमा विभेद स्वीकार्य छैन लैङ्गिक जातीय क्षेत्रीय वर्गीय सबै खाले विभेद अपराध हुन् यी दण्डनीय छन् समाजका हरेक निकायदेखि राज्य सञ्चालनका सबै तह र तबकामा समानुपातिक र समावेशी प्रतिनिधित्वको व्यवस्था गरिएको छ संविधानले यति सुन्दर कल्पना गरे पनि समाजमा किन यति धेरै विभेद छ संसारभर आज नारी दिवस मनाइरहँदा नेपाली महिलाको आर्थिक सामाजिक र रा राजनीतिक अवस्था कस्तो छ जवाब खोज्न खासै घोत्लिनु पर्दैन हालै सम्पन्न तिनै तहका निर्वाचन परिणाम र ती निर्वाचनमा दलहरूले दिएको उम्मेदवारीलाई मात्रै हेरे पुग्छ संसदमै महिलाको प्रतिनिधित्व तेत्तिस प्रतिशत पुग्दैन अधिकांश स्थानीय तहमा महिलाहरू उपप्रमुख वा उपाध्यक्षमा सीमित छन् निजामती प्रशासनदेखि सुरक्षा निकायसम्म महिलाको उपस्थिति कम छ नीति निर्माणदेखि कार्यान्वयन तहमा महिलाको कमजोर उपस्थितिकै कारण समतामूलक समाज निर्माण हुन सकेको छैन अनि मुलुकको तेस्रो राष्ट्रपति चयनका लागि निर्वाचन हुँदैछ संयोग यस्तो परेको छ कि अन्तर्राष्ट्रिय महिला दिवसका बेला भइरहेको चुनावमा राष्ट्रपतिका दुवै उम्मेद्वार पुरुष छन् अनि यति नै बेला सर्वोच्च अदालतमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध द्वन्द पीडितले रिड दर्ता गरेपछि राष्ट्रिय राजनीतिमै नयाँ तरङ्ग उत्पन्न भएको छ संविधानले नै तोक्ता समेत महिला नेतृत्व स्थापनामा समस्या किन लैङ्गिक समानताका लागि पितृ सत्तात्मक सोच बाधक कि राजनीतिक नेतृत्व समानुपातिक समावेशी प्रतिनिधित्वको खास अर्थ के हो समतामूलक समाज निर्माण कसरी हुन्छ राष्ट्रपति संस्थालाई कसरी विवादरहित बनाउन सकिन्छ सङ्क्रमणकालीन न्याय किन टुङ्गोमा पुग्न सकिरहेको छैन द्वन्द्व पीडितलाई कसरी मिल्छ न्याय यी र यस्तै प्रश्नको जवाब खोज्न आजको टफटकमा मैले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई निम्ति आएको छु कार्कीले राजनीतिक शास्त्रमा एमए र कानुनमा स्नातकसम्मको अध्ययन गर्नुभएको छ दुई हजार पैँतिस सालदेखि अधिवक्ताका रूपमा कानुनी पेसा सुरु गरी कोशी अञ्चल बारको अध्यक्ष विराटनगर पुनरावेदन बारको अध्यक्ष हुँदै दुई हजार एकसट्ठी सालमा वरिष्ठ अधिवक्ता बन्नुभएकी कार्की दुई सालमा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्ति हुनुभयो दुई हजार सतहत्तर सालमा सर्वोच्चको स्थायी न्यायाधीश बन्नुभएकी कार्की दुई हजार त्रिहत्तर सालमा नेपालको प्रथम महिला प्रधान न्यायाधीश बन्नुभयो एघार महिने कार्यकालमा कार्कीले महाभियोग समेत सामना गर्नुभयो कार्की भ्रष्टाचारमा शून्य सहनशीलता अप्नाउने र बोल्ड डिसिसन गर्ने न्यायाधीशका रूपमा परिचित हुनुहुन्छ आउनुहोस् स्वागत गरौँ आजका मेरो अतिथि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीशज्यू टकटकमा स्वागत छ नमस्कार आरामै हुनुहुन्छ म ठिकै छु राम्रै छु म नारी दिवसको शुभकामना पनि दिन चाहन्छु धन्यवाद छ यहाँको परिवारलाई पनि शुभकामना छ थ्याङ्क यू भेरी मच एउटा पूर्व प्रधान न्यायाधीशको अवकाश जीवन कसरी बित्छ दिनचर्या कसरी बितिरहेछ काम पनि हुँदो रहेनछ फुर्सद पनि हुँदैन त्यस्तो अवस्था छ यसो हेरौँ फुर्सद पनि छैन काम पनि छैन त्यस्तो देखिन्छ चा। फुर्सद चाहिँ के कुरा लिनु कुराले फुर्सद चाहिँ कस्तो भनेदेखि अहिले घर गा, घरभित्रको यो कोरोना कालपछि हामीले सहयोग लिन छोड्यौँ बाहिरबाट है त्यो पछि आदत पनि भयो अनि घरभित्रको काम आफै गर्ने एउटा त्यो अनि अर्को अब यसो किनमेल सिलमेलको कुराहरू पनि भयो कहिलेकाहीँ यसो लेख्ने पढ्ने अनि त्यसो भएपछि अलिक फुर्सद चाहिँ हुँदैन व्यावहारिक कुराहरू पनि हुन्छ आफ्नो परिवारभित्रका कुराहरू पनि हुन्छ कोही भेट्न आउने पनि हुन्छ कहिलेकाहीँ त हम्मे हम्मे पनि पर्छ कहिलेकाहीँ चाहिँ अलि फुर्सद पनि हुन्छ सामाजिक अन्तक्रिया त बढेको छ सामाजिक भन्नाले मैले चाहिँ म सबैमा चाहिँ जान गाह्रो छ हेर्नुहोस् एकदम अप्ठ्यारो छ यो स्कुल स्कुलहरूले चाहिँ बोलाउँदा बोलाउँदाओर्दा छात्राहरूलाई छात्र स्टुडेन्टहरूलाई केही इम्प्रेसन होला भनेर त्यस्तोमा चाहिँ मैले जाइदिन ला गरेछ सुरु गरे त्यस्तो पनि हो श्रीमानको जागिरका सिलसिलामा कामको सिलसिलामा बढी अड्डा अदालत घरको गार घरेलु काममा चाहिँ अन्य परिवारभन्दा यहाँको परिवारमा चाहिँ श्रीमानको बढी भूमिका हजुर घर हेरिदिने काममा उहाँको अलिक बढी उल्लेख्य भूमिकाले गर्दाखेरि तपाईँले धेरै घरेलु कामहरूमा समय बिताउन पाउनु भएन अहिले त्यसमा अलिकति बढी मजा लिइरहेको छु भन्दै हुनुहुन्छ सुरुमा चाहिँ म जाँदा बिहा गरेर जाँदा मलाई खाना पकाउन आउँदैन थियो ठ्याक्कै यस्तो हुन्छ नि अलि ट्रेडिसनल फुडहरू त्यस्तो चाहिँ बनाउन सिकाएको थियो दैनिक खाना बनाएर खाने हो नै थिएन धेरै वर्षसम्म भन्नाले श्रीमानले नै र अब त्यतिखेर श्रीमानसँग त्यति गुनासो गर्न पनि सकिएन हामी एकदम लिमिट फुडहरू बनाएर चाइने जति मात्रै बनाएर बढी चाहिँ श्रीमानले नै गर्नुहुन्थ्यो अनि पछि छोरा जन्मेपछि चाहिँ अब उसलाई पनि गर्नुपर्ने अनि मैले पनि आफूले केही गर्नुपर्ने भन्ने हिसाबले अनि बिस्तारै पकाउने भन्ने चाहिँ अनि सुरु गरेँ नभए पहिले पहिले धेरै वर्षसम्म त एकदम छिटो छरिटो वहाँ पकाउनलाई चाहिँ उहाँहरूको के रहेछ भने पहिले जेल सेलमा पर्दाखेरि पकाइरहने उहाँ नै ठ्याकठुक हामीले गरेको ढिलो हुने छ ठ्याक्क पकाइहाल्ने त्यो बानी चाहिँ थिएन पछि डेभलप भएको त्यो बानी मैले यो परम्परागत समाजमा हजुर यसले कसैलाई प्रेरणा होस् भनेर तपाईँको घरभित्रको मैले कोट्याउने प्रयत्न गरेँ कि आम नेपाली समाजको बुझाइ चाहिँ के छ भने श्रीमतीले अथवा महिलाहरूले घरेलु काम धन्दा गर्नुपर्छ पुरुषले बाहिरको काम गर्छन् भन्ने तर त्यसको ठिक विपरीत करियरको सिलसिलामा श्रीमानले बरु भान्सा तपाईँलाई आफ्नो करियरमा सजिलो भयो अझ अरू म थप त यहाँलाई म थप पुरा गर्छु त्यो बच्चालाई त मैले हेरेकै होइन सानो मेरो छोरो जुन छ त्यो छोरोलाई त मैले हुर्क्याएको होइन उहाँले नै बोकेको बोके हुर्क्याएको हुर्क्याएँ उहाँले नै खुवाउने उहाँले औषधि लड्दाखेरि उसले कहिले पनि लड्यो केही भयो भने उसले आमा भनेन बुवा भन्यो जहिले पनि लड्यो भने केही भयो भने बुवा भनेर बुवा खोज्ने आमा भनेर चाहिँ खोजेन mm. अनि बुवासँगै प धेरै पछिसम्म पनि म तपाईँलाई एउटा सानो स्ट्यान्ड बताउँछु एकजना सिडिओ के सम्बन्धमा सुवेदीजीसँग भेट्न आउनुभयो मेरो श्रीमानसँग त्यसपछि सि सिडिओ साप र उहाँको बिचमा कुरा भइरहेको थियो उखुर र माथि तलाबाट ओर्लेर आएर उसले के भन्यो भने बुवा मलाई यो सोल्भ गर्न बताइदेऊ भनेर भन त्यो उसको होमवर्क अनि सिडिओ साहबले भन्नुभयो मा मूलाई भन न अहिले तिम्रो बुवासँग म कुरा गर्दैछु मलाई हामीलाई डिस्टर्ब नगर भन्यो भने त्यो मामुलाई त केही <laughs> पनि आउँदैन पढाउनै आउँदैन मामुलाई भनेर मा भन्यो भनेपछि ऊ त्यति बाउसँग बुवासँग एट्याच के भनेपछि बुवालाई नै त्यस्तो एट्याच गरेर राख्नु पऱ्यो त्यो त फेरि एउटा चुनौतीपूर्ण काम थियो नि हजुर श्रीमतीले घरको काम नगर्ने अनि श्रीमानलाई काम लाउँछ यसले भनेर समाजले कहीँ टिप्पणी गर्ने विरोध गर्ने कति कुरा गर्ने काम भयो त्यस्तो त भएन होइन अब काम गर्दाखेरि मिलेरै गर्ने फुर्सद नहुँदाखेरि त उहाँले गर्ने फुर्सद भएको बेलामा मैले गर्ने फुर्सद नहुँदा उहाँले गर्ने त्यस्तो चाहिँ चलन थियो तर पछि पछि चाहिँ कस्तो पनि भयो भने जुन दिन मलाई फुर्सद छ उहाँले सब गरिदिने जुन दिन मलाई फुर्सद छैन उहाँलाई पनि फुर्सद छैन त्यस्तो पनि अवस्था भएको छ कतिचोटि तपाईँलाई कस्तो हुन्थ्यो भने दसवटा बिसवटा मुद्दा बहस गर्नुपर्ने अवस्था आउँथ्यो हो कि हुँदाखेरि त्यस्तो बेलामा उहाँ लाप लापत्ता कहाँ कहाँ होइन हामीले होटेलबाट खाना मगाएर अनि खाएर हामी कोर्ट गएको छौँ त्यस्तो भएको छ त्यो त्यस्तो पनि छ जे होस् रमाइलो हो र उहाँ चाहिँ एकदम कोअपरेटिभ हो उहाँमा त्यो फिलिङ छैन उहाँले मेरो लुगा धोइदिएको पनि छ मेरो लुगा पनि धुन मेरो लुगा धुन उठाउन पनि उहाँलाई आपत्ति कहिले भएन त्यस्तो चाहिँ फिल गर्नुभयो कुनै दिन म यो प्रयत्न गर्न सक्छु कि तपाईँ श्रीमान र श्रीमानको श्रीमान सहित दुईजनासँग फरक पर्यो होला त्यसले हामीले बोलेका कुरालाई कुराले हाम्रो व्यवहारले समाजलाई केही असर पार्छ भने त हामी त तयारै छौँ त्यसलाई सकारात्मक असर हजुर सकारात्मक प्रभाव अहिले पनि म तपाईँलाई भन्छु अहिले पनि जस्तो म मर्निङ वाकमा जान्छु नि केही बाई दुई ढिलो भयो भने मैले एक दुई चिज पकाएर राखिदिइसकेको हुन्छ उहाँले त्यो ऊ गर्नुहुन्न उहाँमा झिझक छैन उहाँ जस्तो मान्छे मलाई समाजमा एक दुई प्रतिशत पनि छ जस्तो लाग्दैन दसजना पुरुषको टोलीमा श्रीमतीलाई एक्लै जाऊ भन्ने पुरुष बहुतै कम हुन्छन् क्या हुन्छ तिमी फर्केर आएपछि तिमी कहाँ गयो के गर्यौ नसोध्ने त्यो त उहाँको जस्तो त हुँदैन हुन्छ अब आज यो नारी दिवस यसको आफ्नै इतिहास विभिन्न घटनाक्रम अनुसार नारी दिवस मनाउने चलन आयो हामीले पनि हाम्रो देशमा नारीहरूप्रति सम्मानस्वरूप कानुनमै व्यवस्था गरेर नारी दिवस मनाउने गर्छौँ हरेक वर्ष तर यहाँलाई लाग्दैन कि त्यो दिवस एक किसिमले शुभकामना साँटासाट गर्नमा मात्रै सीमित छ व्यवहारिक रूपमा नारीहरू अझै पनि महिलामाथि हुने गरेका विभेदहरूलाई अझै पनि हामीले चिर्न सकेको छैनौँ जस्तो लाग्छ एकदमै हो म चाहिँ हिजो अस्ति पनि कसैले मलाई सोधेको थियो अनि मैले भनेको थिएँ मेरो चाहिँ भनाइ के हो भने तपाईँ वर्षभरिमा सरकारले सामाजिक सङ्गठनहरूले अथवादेखि सरकारसँग सहयोग गरेर काम गर्नेहरूले वर्षभरिमा महिलाहरूको लागि के के काम गर्नुभयो यो वर्षभित्रमा कति महिलाहरूले उन्नति गरे कति महिलाहरू लाइमलाइटमा हारे कति डक्टरको सङ्ख्या बढो कति इन्जिनियरको सङ्ख्या बढो कति वकिलको सङ्ख्या बढो त्यसको मूल्याङ्कन गरेर अनिपोत त्यस्तो काम गर्ने महिलाहरूलाई पुरस्कार दिने अनि एउटा चाहिँ के छ भने सम्मान गर्ने हो त फगत तपाईँ मुखको भरमा आज महिला दिवस आज भनेर त्यो एउटा चाहिँ शुभकामना साटेर त हुँदैन मूल्याङ्कन हुनु पर्यो प्रत्येक वर्ष तपाईँले कति डेभलपमेन्ट गर्नुभयो महिलाप्रति कति अथवा सरकारले गरेको खर्च खर्चको चाहिँ सदुपयोग महिलामाथि कति भयो त भन्नु पऱ्यो नि त्यो त त्यो छैन त्यो सरकारले झारा टार्नलाई मन्त्रीहरूले गएर महिला मन्त्री यस्तै मन्त्रीहरूले गएर आज चाहिँ शुभकामना भनेको भरमा त्यो केही ना। हुँदैन कति सिम्पल त छैन नारी दिवस मनाउनको लागि शुभकामना साटा साठमा केन्द्रित नभएर हजुर नीतिगत तहमा सामाजिक रूपमा राजनीतिक रूपमा हामीले संविधानको व्यवस्था अनुसार कति त्यसलाई पालना गऱ्यौँ र तथ्यमा कति महिलाहरूको कुन तहको प्रगति भयो

एउटा एरियामा भरिमा उसले रुख मात्रै रोपी छ कसैले चिनेको रहेछ उसलाई ल्याएर सम्मान गर्यो त्यस्ता महिला कति छन् कति छन् अब मैले हिजो एउटा सामाजिक सञ्जालमा कुनै महिला अभियन्ता अत्यन्तै शिक्षित पढे लेखेको लेखकको एउटा स्टेटस पढिरहेको थिएँ कि म थाकिसकेँ हजुर नारी दिवसको शुभकामना आदान प्रदान र त्यसका मार्चहरूमा जुलुसहरूमा र्यालीमा जाँदा जाँदै थाकिसकेँ अब मलाई जानु छैन भनेर तय जस्तै यदि प्रगति भैयानी त तथ्यमा राखेर आज नारी दिवस मनाउनुको अर्थ सरकारले खर्च तो राखनी महिला छुट्टी स्वास्थ्य में विस में एजुकेशन में सब तरह विगत दस वर्ष बीस वर्ष देखि को एटा के रिजल्ट परिणाम अं भक्सु मस तथ्य जानकारी कराऊँ दुई हजार उनासी साल को अस्थी भखर को प्रतिनिधि सभा निर्वाचनमा में प्रत्यक्षतर्फ एक सय प्रतिनिधि सभामा पुगेका छन् अब हेर्नुहोस् प्रत्यक्ष निर्वाचनमा चौबिस सय एघार उम्मेद्वार मध्ये दुई सय चौध जना मात्र उम्मेद्वार थिए मलाई सम्झना छ राजनीतिक दलमा राजनीति गरेको लामो इतिहास भएको स्कलर पिएचडी गरेको महिलाहरूले

सोभिता गौतम उठिन् तोसीमा दुइटा उठ्यो त्यो तोसीमा र सोभिता गौतम भनेको त हाम्रो नेपाली शब्दमा ओट निचर्दाखेरि दुध आउने भन्ने जुन बालकका केटीहरू त्यही ऱ्याङ्कका केटी हुन् पढ्दा पढ्दै निस्केका केटीहरू तिनीहरूले समाजमा भएन करप्सन भयो यो भयो भनेर एउटा नयाँ पार्टीमा गएर जोइन हजुर सपना छ भने तिनीहरूले गएर उठ्दाखेरि त पब्लिकले भोट दियो के भनौँ भने ल तिमीसँग केही क्षमता छ भने देखाऊ भनेर दियो ओ. अब हाम्रो महिलाहरू यहाँ पोलिटिक्समा आउन नसक्ने कारणहरू के हो भने एउटा त मैले साह्रै नमिठो भाषामा म बोल्नेवाला छैन एउटा हाम्रा महिलाहरू जो राजनीतिमा जानुभएको छ एउटा पछि लाग्ने मात्रै उहाँहरूको प्रवृत्ति mm. रिभोल्ट गर्न mm. नसक्ने mm. अध्यक्ष मैले मैले पढेको छु बाहिर विदेशहरूको कसरी महिला लिडरसिप पोलिटिक्समा डेभलपमेन्ट हुन्छ भन्ने कुरामा महिला पोलिटिसियनलाई उनीहरूले के भन्छन् भने कसरी गाइड गर्छन् भने तिमी पार्टीहरूमा तिम्रो यो जब मिटिङ हुन्छ त्यो मिटिङमा तिम्रो आफ्ना कुराहरू राख भोकल हो भोकल हौ तिमी बोल हरेक कुरा राख तिमी बोल्न सिक त्यहाँ बोल तिमी आफ्नो कुरा राख तिमीलाई नो भनेछन् तल पारेछन् भने पनि तिमी रिभोल्ट गर हो रिभोल्ट गरौ भने हुन्छ अब यहाँ त के छ भने तपाईँलाई यसरी जुम्ले हात गरेर अब पार्टीका लिडरहरूलाई दाई दाई भन्ने अनि दाईले टिकट दिएदेखि पाउने चुनौती दिनै सक्दैन अनि त्यो चुनौती दिनै सक्दैन एउटा रिजन त्यो हो अर्को कुरो छुट्टै स्ट्याटस देखाउनै नसक्ने पछाडि अनि टिकट दिएन भने रुने त्यो त भएन नि रिभोल्ट त गर्नुपर्छ नि त महिलाहरू मैले एउटै उदाहरण दिएँ महिलाले चुनावमा उठ्न सक्दैनन् भन्ने कुराको एउटै एक् एक्जाम्पल चाहिँ उनासीको निर्वाचनले देखायो दुईवटा तिनवटा केटीहरू आफ्नो क्षमतामा उनीहरूले बोले जनताले उनीहरूलाई भोट दियो पुरुषहरूको चाहिँ आफ्नो निर्वाचन क्षेत्र हुने अर्को केपीओलीजीको आफ्नो निर्वाचन क्षेत्र हुने प्रचण्डजीको चितवन निर्वाचन क्षेत्र हुने यो योपालि गोर्खा भयो अरे शेरबहादुर देवबाजीको डरेलदुरा निर्वाचन क्षेत्र कुन महिला नेतृत्वको निर्वाचन क्षेत्र छ यहाँ यहाँ सुन्नुहोस् किन हामीले त्यसका लागि कसै खास कुरै त्यही हो खास कुरो के हो भने पोलिटिक्समा महिलाहरूले पछि पर्ने कुरा चाहिँ के हो भने जित्ने ठाउँमा दिँदैन पार्टीको ऊ पनि त हुनु पर्यो पार्टीको मतदाता पनि त भएको ठाउँमा हुनुपर्ने निर्वाचन निर्वाचन प्रणाली पनि यस्तो भयो यति महँगो भयो कि महिला तिमी यो साम दाम दण्ड वेद यो दसवटा लडाइँ गर्न सक्दैनौ तिमीलाई समानुपातिको बाटो सुरक्षित छ भने चा चाहिँ महिला पनि सजिलो बाटो खोज्न अब म बताउँछु यसमा हामी कुरे छलफलमा छौँ अब कसो भने एउटा एउटा प्रब्लम नेपालको हार्ने ठाउँ भारततिर पनि छ हार्ने ठाउँमा महिलालाई दिने जित्ने ठाउँमा नदिने एउटा त्यो प्रब्लम छ एउटा त पिस लगु भएर त्यो पछाडि परेरै त्यसो भए पछाडि परेकै हो चाकरी गरेर अर्को प्रब्लम सुरु भएको छ मैले एकजना महिला म नाम भन्दिनँ ने, महिला नेत्रीहरूले मैले सोधेको छु तपाईँ किन हार्नुभयो भनेको उनीहरू के जित्ने अवस्था थियो तर यो गठबन्धनको चाहिँ गठबन्धनले गर्दा म हारेँ म सहीद भएँ किनभने गठबन्धनभित्र मिलेर त्यही गठबन्धनभित्र अर्कोलाई जिताउनेतिर गएँ म हारेँ अब त्यो पनि प्रब्लम गठबन्धनले त फेरि उम्मेदवारीमै पनि झेली भयो नि उम्मेदवारीमै झेली भयो महिलालाई आफ्नै पार्टीले सपोर्टै गरेन रे होइन उम्मेदवारीमै पनि चलन के थियो भने यदि एउटा पार्टीले कुनै एउटा वडाको अध्यक्ष अथवा कुनै नगरको मेयर अथवा उपमेयरमा उठाउनु थियो भने एउटा महिला र एउटा पुरुष हुनै पर्ने कानुनी बाध्यता थियो यिनका लागि बाध्यता भनौँ न होइन त्यो अवसर हो थियो त्यसलाई समानुपातिक रूपमा समावेशिताका सिद्धान्तका आधारमा त्यो अवसर थियो तर यिनले बाध्यता बाध्यता ठान्छन् कानुनी रूपमा खर्जियोस् त्यसमा अनि गठबन्धनमा एउटा पार्टीको एउटा उम्मेद्वार अर्को पार्टीको अर्को उम्मेदवार भएपछि पुरुष पुरुष भए पनि पुग्यो पार्टी नै उसलाई टिकट त दियो अरे पछि पार्टी नै अर्कोलाई फेभर गरिदियो त्यो विपक्षीलाई भनौँ उसको विपक्षमा उठ्ने मान्छेलाई फेभर गरौँ हेर्नुहोस् अरू अर्को के भयो भने यसपल्टको इलेक्सनमा उनीहरूबाट सुने कुरा है पैसाको चलखेल भयो आफ्नै पार्टीको मान्छेले पैसा आएर उसलाई हराइदियो यो एउटा कुनै समय हामी एकदम धेरै आशावादी थियौँ हजुर म पछि आउँछु नै जब माओवादी मूलधारको राजनीतिमा आयो जब वृहत शान्ति सम्झौता भयो संविधान लेखनको प्रक्रियामा गयौँ दुई दुईवटा संविधान सभा अत्यन्तै धेरै महँगो यसलाई अन्यथा नसोचौँ भने पनि संविधान लेखनमा एकदमै धेरै माथि पच्चिस हाम्रो संविधान नै महँगो छैन माथि पच्चिस होइन हो। कति धेरै स्टेक होल्डर्सहरूले आफ्नो कुराहरू राख्न खोजे राम्रा नराम्रा सरोकार राख्ने नराख्ने स्टेक होल्डर्सहरूले तर त्यसको कार्यान्वयनको आज सात वर्ष सा पुग्दै गर्दा हामीले तेत्तिस प्रतिशत मात्रै होइन त्योभन्दा बढीको सहभागिता खोजेका थियौँ होला पहिलो संविधान सभामा जुन किसिमको सीमान्तकृत अत्यन्तै धेरै बहिष्कृत एउटा तल्लो वर्ग भनेको समाजले पहिचान नगरेका अनुहारहरू संविधान सभामा देख्यौँ तर आज अघि मैले दिएको तथ्य हेर्दाखेरि महिला पढे लेखेका महिलाहरू समाजमा हुँदाहुँदै तपाईँ निजी क्षेत्रमा हेर्नुभयो भने महिलाको उल्लेख्य mm. उपस्थिति छ एउटा अस्पताल छिर्नुहोस् निजी अस्पताल आधाभन्दा बढी महिला डाक्टर्सहरू होला uh, महिला so स्वास्थ्य स्वयंसेविकाहरूले देश चलाएको okay. छ स्वास्थ्य क्षेत्र uh, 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 शिक्षामा जानुभयो भने त्यति नै धेरै तर राजनीतिमा यो अथवा चाहिने ठाउँमा जनप्रतिनिधिहरू इन्टेन्सनली जानी नजानी सिन्डिकेट छ होइन त्यहाँ समानुपातिक भन्ने कुरो त मुलुकको लागि अभिशाप भयो कुनै कुरा पनि तपाईँले खराब कुरा पनि पोइजन पनि काम लाग्छ नि मान्छेलाई क्यान्सरमा क्यान्सर रोगमा यस्तो औषधि दिन्छ जुन अरू बेला दियो भने मान्छे मर्छ तर त्यो काम लाग्छ कहिलेकाहीँ त पोइजन पनि काम लाग्छ नि लाग्छ है तर के छ भने समानुपातिक अहिले अभिशाप भएको छ हामीले हेर्दा है किन भन्नुहुन्छ भने समानुपातिक भनेको त नेता पत्नीहरूलाई ल्याउने भयो नेताको नजिकको मान्छेहरू ल्याउने त्यसमा त तपाईँलाई के अरे गरिब महिला अनि जनजाति अनि त्यसपछि पिछडिएका वर्ग राउटे त्यस्तो सबैलाई ल्याएर राख्ने पो भनेको त्यसमा त नेता पत्नीहरू अब नेता हार्यो भने उसकी पत्नीलाई राख्छ राख्ने आपत्तिको आशय त्यही हो कि ती महिलाहरू स्वयं किन आ

ल्याउनु भनेको त तपाईँ कुनै वर्गविशेषलाई लिएर आएर अथवा पिछडिएका त्यस्ता वर्ग त्यो त त्यस्तो वर्गलाई लिएर आएर भारतमा पनि कन्स्टिट्युसनमा पनि कहीँ कहीँ देखाएको छ त्यो यस्तो वर्ग ल्याऊ यो भयो ल्याऊ भने हो त्यो वर्गलाई ल्याएर त्यो संसदमा ल्याएर त्यो प्रतिनिधित्व गराउने पो हो त तपाईँ एउटा चाहिँ के छ भने जनजाति ल्याउने ठाउँमा श्रीमतीलाई लगेर राखेर तपाईँको प्रतिनिधित्व हुन्छ तपाईँ चाहिँ एउटा चाहिँ के छ भने दलित ल्याउने ठाउँमा तपाईँ चाहिँ एउटा चाहिँ के छ भने आफ्नो नाता गोता नजिकैको मान्छेलाई ल्याएर चाहिँ त्यो प्रतिनिधित्व गराउँदा हुन्छ संसद भनेको त के हो भने हामीले अब तपाईँहरू त अझ ज्ञानी हुनुहुन्छ म भन्दा कति है श्री तपाईँलाई हेर्नुहोस् म बताउँछु यही तपाईँ हिस्ट्री हेर्नुहोस् न नेहरूले प्रतिपक्षको तैँले आउनुपर्छ उसलाई चाहिँ वाजपेयीलाई तैँले हाउसमा आउनुपर्छ इन्दिरा गान्धीले छ अपोजिसनको फलानु लिडर हाउसको एउटा रौनक हुन्छ एउटा बोल्ने ऊ हुन्छ हाउसमा त्यहाँबाट कुरा उब्जिन्छ हाउस भनेको त्यहाँ निधाउन दिएको पनि होइन ताली फिट्न र एकछिन बसेर चाहिँ फाइल बोकेर हाम्रो हाउस होइन हाम्रा हाउस कस्ता छन् हाम्रा हाउस चाहिँ तपाईँले के छ भने सांसदहरू बस्दै नबस्ने त्यहाँ छलफलै नहुने अहिले खेल्ने डोरी खेल्ने कुन् खेल्ने कुन्ठा पोख्ने त्यो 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 भएको हाउस अनि तपाईँले जाति जनजाति सबै खालका मानिस सबै वर्ग कलाकारहरू आफूले पराएको कलाकार लाने त होइन नि योग्य कलाकार पो लाने त फरक फरक विचारहरू एउटा एउटा सही निष्कर्ष निकाल्छ हो निकाल् अर्को कुरो सांसदलाई बेला बेलामा ट्रेनिङ पनि दिनुपर्छ दिन एकदम अनिवार्य छ ट्रेनिङ हाउसमा कसरी बोल्ने के उब्जाउने ऊ गर्ने सबै त्यो त पछिल्लो समय अलिकति प्र्याक्टिस त भएको छ अर्को संस्थाले पैसा दिएर यसो गराइदिएको मात्रै हो त्यो आफूले गराएको त अब त्यही छ होस् कुनै एउटा समय त यस्तो थियो कि यो मुलुकमा राष्ट्रपति पनि महिला हुनुहुन्थ्यो सही कुरो सभामुख पनि महिला हुनुहुन्थ्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि तपाईँ एउटा त्यस्तो बेला आयो आ, मैले एउटा चाहिँ महिला न्यायाधीशहरूको सम्मेलनमा जाँदा त्यो कुरा भने उनीहरूले वाह वाह गरे नामै नसुनेको ना अब त्यो अमेरिका र क्यानाडामा पुग्दा त नामै नसुनेको ना देश हुन्छ कतिको लागि र त्यो सुन्दाखेरि त उनीहरूले वाह वाह गरे पाँचजना चाहिँ सर्वोच्च पदमा तिनजना चाहिँ यस्तो छ चा भन्दाखेरि उनीहरूले ताली पिटे वाह वाह गरे माने त ठिक छ तर यस्तो देखाएर मात्रै हुँदैन यो त देखाउने कुरा हो किनभने तिनजनालाई मात्रै बनाएर सम्पूर्ण देशका चाहिँ अब तपाईँलाई चाहिँ भनौँ न एक करोड कति अथवा त्यसले निरन्तरता पाएन त्यसको सही अभ्यास एउटा परिस्थितिमा त्यो आयो आम पब्लिकको पो हुनु पर्यो त mm. अहिले यहाँ कुरा के छ भने सुप तपाईँलाई अहिले के देखिएको छ भने अठाइ पच्चिसदेखि कोही पच्चिस प्रतिशत भन्छन् कोही अठाइस प्रतिशत भन्छन् होइन तपाईँलाई निजामतीमा महिलाहरू आएछन् त्यो पनि धेरै नर्सहरू सरकारी हस्पिटलमा नर्सहरूको सङ्ख्याले मिट गरेर होइन त्यो बनाएको चाहिँ पच्चिस होस् अथवा अट्ठाइस होस् कसैले पच्चिस प्रतिशत हो भने चाहिँ कसले त्यति महिलाहरू नआएका हो भने केही हुँदै भएन चाहिँ म पनि भन्दिनँ ए, ए मुलुकमा केही हुँदै भएन भन्ने चाहिँ मेरो प्रश्न छैन चार प्रतिशत म बस्दाखेरि सातवटी महिला न्यायाधीश थिएँ अहिले चार प्र चार प्रतिशत महिला न्यायाधीशहरू पनि छन् भने विभिन्न ठाउँमा बढेको छ सङ्ख्या नबढेको होइन तर यो ग्रोथ चाहिँ के हो भने न्यून ग्रोथ हो जसरी डेभलपमेन्ट आउनु पर्थ्यो त्यो डेभलपमेन्ट आएको चाहिँ छैन र अर्को कुरा काम गर्न पनि गाह्रो छ नेपालमा mm. एकदमै गाह्रो छ पोलिटिकल जुन इनस्टेबिलिटी देखिरहेछ नि यो विचलन राजनैतिक विचलन यो अहिले अहिले खासमा मैले अनुभव गरेको मलाई लागेको कुरो के छ भनेदेखि तिन चारवटा नेता मिल्ने माथि चाहिँ बिरालो र उसको चाहिँ झगडा जस्तो हुन्छ नि सधैँ झगडा जस्तो छ फेरि आज झगडा देखिन्छ भोलिपल्ट त्यही त्यही नेतालाई लिएर फेरि सरकार बनाउने काम गरेछ एकले अर्कालाई गरेछ सधैँ भित्री आन्तरिक कुनै झगडा उनीहरूको देखिँदैन झगडा चाहिँ पावरको खेल मात्रै छ र यो माथि हुन्छ अन्य यो कुराले गर्दा यो लडाइँले गर्दा तलतिर अन्य कुराको विकासहरूमा सबै के छ भने कसैको ध्यान पनि गएन एपुट विकास पनि भए श्रीमान म यसलाई यसलाई के लाउँछु हाम्रो प्रणालीमा यस्ता कस्ता खालका समस्याहरू छन् जसले महिलालाई अगाडि आउन दिइरहेको छैन यसलाई अलिकति के लाउँ एउटा संरचना छँदैछ सामाजिक संरचना म आफू जतिसुकै महिला मैत्री हुन खोजिरह हुनसक्छु तर मेरो सामाजिक संरचनाले काहीँ न काहीँ पुरुष हावी बनाइदिएको छ दिमागको पछाडि एउटा संरचना भयो होला अर्को त्यही संरचनाको का कारण मेरो दिमागको सोच होला म पुरुष लैङ्गिक हिसाबले म सुप्रिम भन्ने ठान्छु होला होइन अथवा हाम्रो प्रणालीमा कस्ता खालका समस्याहरू छन् जसले महिलालाई अगाडि बढ्न दिइरहेको छैन अब धेरै समस्याहरू छन् हाम्रो मुलुकमा समस्यामाथि समस्याहरू थुप्रिँदै गएको छन् तपाईँ के मान्नुहोस् भने सत्तर असीदेखि सत्तर प्रतिशत महिला ग्रामीण क्षेत्रमा बस्छ एकदम एकदम दुःख गरेर बस्छन् उनीहरू उनीहरू उनीहरूको अरूको केही सोच छैन कसरी चाहिँ त्यहाँ काम गर्ने कसरी घरको गर हैसियत बढाउने अथवा उनीहरूलाई ह्यान्ड टु माउथ गर्नलाई साह्रो दस नम्बर एकदम ख्याल छ एक अर्को कुरो के छ भने शिक्षा र स्वास्थ्य यति महँगो भयो कि अब आम मान्छेले गएर उपचार गर्नै सक्दैन एक त सेभेन्टी पर्सेन्ट महिलाहरू गाउँमा बस्ने तिनको अवस्था दयनीय अनि अर्को सि शी, शिक्षा र स्वास्थ्य छैन भने पनि हुन्छ संविधानले निशुल्क भनिदियो भन्नका लागि भनिदियो व्यवहार नि शुल्क कसरी मान्ने भन्नुहोस् त तपाईँलाई सरकारी स्कुलमा राम्रोसँग टिचरले पढाउँदै पढाउँदैन गाउँको सरकारी स्कुलको हालत के छ तपाईँलाई भने दुईवटा तिनवटा विद्यार्थी छन् छ सातवटा स्कुलमा टिचर छ टिचरहरू जम्मै राजनीतिमा हुनुहुन्छ अनि स्कुल चाहिँ कस्तो भएको छ भने जाने र जानेर नजानेर जसोकियो होस् ओपनली खुले आम रूपबाट भन्ने हो भने जम्मै बोर्डिङ स्कुलको नाममा आएछ बोर्डिङ स्कुलमा लगानी नेता र उनीहरूकै आसपास र स्थानीय मानिसहरू छ र त्यो बोर्डिङ भनेको म्याक्सिमम पैसा कमाउने उता सरकारको पैसा चाहिँ बाहिरबाट एड ल्याएको चाहिँ तपाईँलाई साधारण स्कुलमा चाहिँ कोही नेतागिरी गरेर खाइरहेछ त्यहाँ बच्चाले पढ्न पाउँदैन राम्रोसँग होइन त्यो पढ्ने चाहिँ तराई सराई यता काठमाडौँमा भान्से बाहुन पिउन त्यस्तैले पढ्ने बनाएको छ यता तपाईँलाई बोर्डिङ स्कुलमा एउटा ठेला बोक्नेले पनि आफ्नो छोरोको भविष्य बनाउनलाई एउटा भारी बोक्नेले पनि बोर्डिङमै पुर्याउनु पर्छ अनि यो स्थितिमा पढाउन सक्ने पनि छैन स्वास्थ्य भन्नुहुन्छ भने स्वास्थ्य उपचार गर्न नसकेर मान्छे मर्ने अवस्था छ दुइटा छ अब तेस्रो कुरो के हो भन्दाखेरि अब सहरमा छन् केही महिलाहरू छन् जो पढै लेखेका छन् उनलाई पनि राम्रो अवस्था छैन उनीहरूको पनि त्यो टेन पर्सेन्ट जो काम गर्ने महिला छन् कामदारी वर्की महिलाहरू जो छन् तिनको पनि बेहाल छ एकदम काममा जाऊ घरको पनि हेर हेरेद छ तपाईँलाई तलब एनफ छैन प्रचुर मात्रामा छैन कोही सहयोग राखौँ भन्ने हुँदैन बच्चा पनि हेर्नु पऱ्यो पढाउनु विभेदै छ त्यो छ लैङ्गिक विभेद पनि छ र अर्को कुरो महिलाहरूमा चाहिँ इजुकेसनको एउटा हुन्छ नि डेभलपमेन्ट माइन्ड डेभलपमेन्टको त्यो पनि छैन इजुके इजुकेसन पनि त्यही टाइपको छ अनि एउटा त अब सम्भ्रान्त वर्गको छ उसको कुरै नगरौँ उसको चाहिँ के छ भने तपाईँलाई पार्टी साटीमा गएर हल्लिएर गहना लुगा देखाउन पाए उसलाई पुग्यो सकिगयो त्यो गर्छ अब अर्को सोसाइटीको प्रब्लम के आयो भने देशभित्र केही छैन अब त केटाकेटीहरू बाहिर जान नपाएपछि रुन थाले भने जस्तो कामै पाउँदैनन् कहीँ चाहिँ तपाईँलाई कस्तो भने कुनै तपाईँ सरकारी अफिसमा जानुहोस् राम्रो बिहेभै छैन कामै गर्न सक सकिँदैन त्यहाँ सुरक्षै छैन Mm. बाहिर सुरक्षित छैन काम तपाईँ राम्रो पाउनुहुन्न अनि कुनै बिजनेस तपाईँ गर्नै सक्नुहुन्न mm. जसले बिजनेस गरेको थियो थे, ठेकदारी गराएको थियो त्यसले पनि छोड्यो mm. तपाईँ आफ्नो पैसा लगेर घुस दिएर तपाईँ व्यापार गर्न त सक्नुहुन्न विदेशै जाने धेरै सक... विद्यार्थीहरू पनि उमेर पुगेको छ सोह्र वर्ष अठार वर्ष छ भने ऊ कुनै विश्वविद्यालय पढ्न जान्छु भने पनि उसले पढि पनि रहेछ अनि केही कमाइ पनि रहेछ हजुर उसले आफ्नो कमाइले पढ्न सक्छ पढ्न सक्छ यहाँ नेपालमा कुन विद्यार्थीले म कलेज पढ्छु कलेज पढ्नका लागि कमाउँछु भन्दाखेरि त्यसले बिचरा अवसर पाउँछु केही रेस्टुरेन्टहरू केही क्याफेहरूमा नगन्य केही विद्यार्थीले आउँछ फेरि राम्रो मानिँदैन फेरि यहाँ अर्को कुरो पनि तपाईँलाई कस्तो छ भने त्यो त त्यो कुरा त छोडिदिनुहोस् है अब पढ्ने कुरामा पनि कस्तो छ भनेदेखि स्कलरसिप कसले कसलाई दिइरहेछ त्यो थाहा छैन कुन नेताले पाइरहेछ अनि अर्को अर्को कारण म एउटा बताउँछु कस्तो पोलिटिक्स भयो भने नेकपा एमालेवाद माओवाद काङ्ग्रेस काङ्ग्रेसले काङ्ग्रेसको मान्छेलाई मात्रै गर्छ माओवादीले माओवादीको मान्छेलाई मात्रै गर्छ एमाले एमालेको मान्छे कृषिको कुनै कार्यक्रम आयो र कृषिको मैले देखेको कृषिको कुनै कार्यक्रम उन्नत कृषि कृषिको कार्यक्रम एमालेको मान्छे सरकारसम्म एमालेकोलाई मात्र ट्रेनिङ दिन्छ त्यो कुनै जाऊ हो त त्यो त्यो जायज हो त काङ्ग्रेसको आयो भने काङ्ग्रेसको मात्रै भाइब्रेट गर्ने हुँदा काङ्ग्रेस गरेको सरकार छ भने काङ्ग्रेस गाउँको कुनै किसान पार्टीमा लाग्दैन भनेको ठाउँमा मात्रै बाटो बनाइदिने अब तपाईँ भन्नुहोस् त यस्तो खालको कसरी होला त जनता त जनता मैले अघि यो नारी दिवस भएकोले एउटा एउटा लैङ्गिक विभेदको प्रसङ्ग उठाएको थिएँ अहिले पछिल्लो समय अलिक बढी घटनाक्रमहरू देखिन्छन् यो सञ्चारको प्रभाव अनि केही महिलाहरूमा त्यो किसिमको अलिकति साहस पनि कानुनहरूले केही आशा जगाएको पनि होला धेरै महिलाहरू लैङ्गिक विभेदमा पर्ने गरेका छन् तपाईँ आफू कुनै दिन आफ्नो कार्यक्षेत्रमा लैङ्गिक विभेदमा पर्नुभयो म चाहिँ परेको छुइनँ त्यसरी लेंगी, लङ लैङ्गिक विभेदमा हुने गरिसके पनि एउटा कुरा के आयो भने मेरो चाहिँ गाइडेन्स चाहिँ फादरबाट भयो जहिले पनि अनि श्रीमान जहिले पनि एकदमै अडिक भएर त्यो रहनुभयो एउटा कुरा त्यो भयो अब लैङ्गिक विभेद भनेको चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अब अदालतमै काम गर्दाखेरि पनि पुरुषहरूले महिला न्यायाधी पुरुष न्यायाधीशलाई जतिको महिलालाई चाहिँ फेभर नगर्ने त्यो चाहिँ देखिन्छ त्यो देखिन्छ पुरुष न्यायाधीशलाई चाहिँ फेभर गर्ने महिला न्यायाधीशलाई चाहिँ त्यो त्यति फेभर गरेर सहयोग गर्नमा आएको जो देखिँदैन गर्ने त छन् नगर्ने होइनन् लिमिट अलिक कस्तो भने महिला भनेपछि अलिक कसो कसो त्यस्तो पुरुषलाई जति सुविधा र ऊ दिलाउनेमा उनीहरू हुन्छन् त्यति महिलालाई महिला डक्टर्सहरूले त्यसरी गुनासो गर्छ हो हो पुरुष जति विश्वास गर्छन् गर्दैन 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 त्यो त त्यो मैले त्यो अनुभव गरेछु मैले एकदम त्यो झुटो बोल्नु हुँदैन भएको कुरा हो भएको कुरा हो महिलालाई त्यति कोअपरेट चाहिँ गर्दैन महिलाले चाहिँ भनिरहनु पर्ने क्या मैले त भनिरहनु पर्ने यसो गरिदेऊ त्यसो गरिदेऊसो गरिदेऊ पुरुषलाई पनि चाहिँ यसो यसो गरेर गरिदिने महिलालाई चाहिँ अब यो कति दिनको हो भन्ने थी थी चाहिए चाहिए। चाहिए चाहिए। चाहिए चाहिए अब त्यो त्यति अर्को महिला त फेरि आउँदैन आधारमा विभेद विभेद त्यो चाहिँ छ छ छ अपराध हो दण्डनीय भनेर कानुनमा व्यवस्था तर अब ठाउँ ठाउँमा होला सबै सर्वत्र त छैन ठाउँ ठाउँमा होला त्यो पनि विभेद त गर्न पाइँदैन संविधानले भोल्छ नि विभेद गर्न पाइँदैन भनेर तर अर्को कुरा के छ भने जस्तो वकालत गर्दाखेरि तिमी महिला हो तिम्रा बहस चाहिँ सुन्दिन भन्ने कुनै न्यायाधीशहरू त्यस्ता चाहिँ देखिएनन् उनीहरूले बरु प्रोत्साहनै गरे क्या एकदमै okay. प्रोत्साहन गरेर देखिन्छ ओके okay. बल्ल बल्ल आउनुभएको महिला यताउति भन्छ प्रोत्साहनै गरेर देखिन्छ ओके त्यो चाहिँ okay. अरू अरू त्यस्तो चाहिँ के देखिएन हुन्छ श्रीमान मैले तपाईँलाई अलिकति सङ्क्रमणकालीन न्याय अथवा यो पछिल्लो समय प्रधानमन्त्री पुष्कमल दालमाथिको रिडको बारेमा प्रसङ्ग उठाउन मन लाग्यो सोह्र वर्ष पुगेछ हामीले विस्तृत शान्ति सम्झौता गरेको हजुर तर सुरुको केही महिनामै हामीले चाहिँ सङ्क्रमणकालीन न्यायको विषयमा टुङ्गोमा पुर्याउँछौँ है भनेर भन्यौँ दुई हजार एकात्तर माघमा सत्य निर्मू तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग भनेर बनायौँ mm. तर त्यो अहिले पदाधिकारी विहीन भएर निष्क्रिय अवस्थामा छ यी mm. दुईवटा आयोगले करिब करिब आठ वर्ष लगाएर mm. पीडितहरूको उजुरी सङ्कलन गर्यो mm. सत्य निर्मू आयोगले करिब बैसठी हजार उजुरी लियो बेपत्ता आयोगले करिब पच्चिस सय उजुरी लियो आज आएर प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएको छ द्वन्द्वपीडितहरूले पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँको बुझाइ के छ आज आएर प्रधानमन्त्री विरुद्ध रिट दर्ता भएको छ पीडितले न्याय पाउनुपर्छ भनेर तपाईँको बुझाइ के छ यो त पहिले नै छानबिन भएर सुरुमै अहिले यस्तो हुन्छ नि कोही अब मान्छे मारिनु भनेको त ठुलो कुरो हो नि त जसले मार यो मा पक्षले मार त्यो पक्षले मार अब त्यहाँ चाहिँ वास्तवमा छानबिन गरेर कति अन्याय भएको के भएको हो मान्छे मारिनु मारिनु त होइन नि राइट टु लाइफको कुराहरू हुँदै हुँदैन कसैले कसैले मार्नै पाउँदैन मार्नै पाउँदैन होइन मरिसकेपछि त कसैले अब मारेको हो अथवा लगाएर मारेको हो या आफैले मारेको हो त्यो कुरा तथ्य सत्य खुलेर छानबिन भएर एकिन भएर पनिसमेन्ट कसैले पाउनु पर्दैछ भने पाउनु पनि पर्छ अब अब होइन रहेछ प्रमाणले देखिँदैन भने अलग कुरो हो तर नेपालमा मलाई जहाँसम्म लाग्छ यस किसिमको Uh, अब यहाँ अहिले म पनि मिडियाहरूबाट कसै कसैले बोलेको मैले सुनेको छु फलानुले के भोग्यो फलानुले के भोग्यो सजाय के गरो वास्तवमा भन्ने हो भने बिपी गोरेला कति वर्षसम्म जेल बस्नुभयो करिब करिब घुमाएर उहाँलाई तिनै कुरामा अभियोग लगाइयो अहिले अहिले ओली नै पनि जेलमा बसे होइन उहाँ पनि बस्नु भएको छ जेलमा तर न्याय भनेको त न्याय हो भने न्याय मर्नु हुँदैन इन्साफ भनेको इन्साफ हो कसले कसलाई मार्यो बिना कारण कसैको बाउ कसैको आमा बिना कारण मारेको छ भने आफ्नो बाउ आमाको मारिएकोमा न्याय पाउने त हो नि यसमा चाहिँ यो अहिले जो एउटा यो, यो लिङ्गरिङ भन्छ गरिने जुन काम भएको छ यो गलत छ कहिले चाहिँ के छ चा भने यो आयोग नै गठन नहुने कोर्टै uh, -e, पनि गठन यसको कोर्ट गठन गर्ने कुरा थियो त्यो पनि कोर्टै पनि -e गठन नगर्ने अनि फेरि त्यसपछि कानुनमै कतिचोटि अदालतले यो कानुनै भएन पनि भनेर त्यसलाई फिर्ता गरेर चाहिँ कानुन बनाउनलाई पनि भन्यो अनि यो एकदमै लम्बिरहेको छ अहिले यो हुँदा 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 कस्तो हो भने यति लम्बियो अब कति त भनौँ न कति गा छोराछोरीहरू त अहिले बुढाबुढी पनि भइसक्यो अघिल्लो पार्लियामेन्टले त केही इनिसिएट गर्न खोजेको पनि गरेको हो तर वास्तवमा एस, यसको चाहिँ यसको छानबिन भएर सत्य तथ्य त आउनु पऱ्यो नि त्यो कुरा तथ्य आउनु पऱ्यो इन्साफ भनेको मेरो भनाइ त इन्साफ भनेको इन्साफ हो इन्साफ त जसको जसले अन्याय परेको छ उसले न्याय त पाउनु हिजोको रिटलाई कसरी लिनुभएको छ त्यो त उजुर गर्ने व्यक्तिले आफ्नो उजुर गर्न त पाउँछ नि मारे कुरामा त जहिले पनि उजुर गर्न पाइन्छ होइन गरे आमा जहिले पनि त्यसको कुनै लिमिटेसन त तर उनले जुन अभिव्यक्ति दिए टुडी खेलमा बोल्दाखेरि छिहत्तरको माघी माघ एक गते काठमाडौँको खुला मञ्चमा चाहिँ आमसभामा बोल्दाखेरि चाहिँ सत्र हजार मध्ये पाँच हजारको म जिम्मा लिन्छु सेटल गर्ने भने गरौँ न राज्यले पनि स्वीकार गर्नुपर्छ त्यो अभिव्यक्तिलाई अदालतले प्रमाण मान्न सक्छ उनले अब सार्वजनिक रूपमा बोलेका हुन् होइन बोलेकै कुरालाई त ओरल इभिडेन्स मस्ट नट इभिडेन्स भन्छ होइन बोलेको कुरा तर प्रमाणबाट तथ्यहरूबाट त आउँछ नि त्यो एउटा छानबिन गरेर इन्भेस्टिगेसन गरेर हो होइन भन्ने कुरा त आउँछ नि मारेको कुरामा तपाईँले कसैलाई मार मैले मा, मा कसैलाई मारेँ भने मैले मा मारेको हुनुपर्छ या त मेरो अर्डरले मारेको भने मारेको हुनुपर्दछ होइन अनि अब प्रमाण बेगर त हुँदैन तर छानबिन त यस कुराको एउटा निर्क्योलमा यत्रो सत्र हजार मान्छे चाहेर गभर्मेन्ट पक्षले मारेको होस् कि उसले मारेको होस् यसको निर्ल त एउटा अंतिम एटा दस दस तो दस्तावेज तो बनुप्स तभी हिटलरकें उसमें एट दस्तावेज बनेटलर को कुरा तब अरुण कंट्री में जहाँ योजना किसिम को हिंसा बस आज दस्तावेज बने लॉजिक उसमें तो पाओं पर्स अब तब सुझाव की लमो समय न्याय क्षेत्र में काम कर सर्वोच्च अदालत को प्रधान न्यायाधीश भार रिटायर्ड हो अनेक किम का मुद्दा विभेद र यो द्वन्द्वको हामी साक्षी भयौँ यति धेरै मान्छेहरू अङ्गभङ्ग भए हामी कुनै पक्षको कुरा गरिरहेछौँ यो युद्धरत पक्ष अथवा राज्य पक्ष जो कोही पनि पीडित छ भने त्यसले न्याय पाउनुपर्छ पाउन सामा नागरिक समाजका सदस्य यति मात्रै हो यसको यसको लजिकल एन्ड तपाईँले के भन्नु यसको लजिकल एन्ड यसको यसको सधैँभरिका लागि समाधान सबै पक्षले न्याय अनुभूत गरून् कसरी कसरी मेलमिलाप गर्ने कसरी कसरी आम माफी गर्ने कसरी कसरी पीडितले न्यायको अनुभूत गर्ने भन्ने कुरा चाहिँ तपाईँको सुझाव के छ म त जसले जसले पीडा भोगेको छ उसले न्याय पाउनु पर्दछ भन्ने पक्षमा छु एउटा प्रधानमन्त्री पोस्टमै रहेछ उसले कसैलाई मार्यो भने के सजाय हुँदैन राजाले गोली हाल्यो भने सजाय हुँदैन र हुन्छ नि त ऊ सजाय त सजाय मैले मैले भने हाल्ने यदि के छ भने मान्छेको जीवन अपहरण गर्न पाइँदैन भनेर भनिसकेपछि त त्यसमा त तपाईँलाई फेरि कानुन छ यता संविधानले बोल्यो उता कानुन त छ नि अपहरण गरियो कसैलाई मारियो कसैको प्राणको हरण गरियो भने के के पनिसमेन्ट हुन्छ भन्ने त त्यहाँ छ अब त्यसको लागि चाहिने कानुन जुन छ कानुन एमिकेबल ल बनेका पनि छन् बनाउनु छ भने बनाएर त्यसको चाहिँ एउटा थ्रु आउट एउटा स्टडी गरेर अहिले त उजुर मात्रै हो नि त अहिले उजुर मात्रै त तपाईँलाई तथ्यगत रूपमा कसले कसलाई कसरी के मार्यो त्यो सबै आउनु पर्दैन फ्याक्ट त्यो फ्याक्ट आइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँलाई प्रमाणहरू हामीले त कोर्टमा गर्ने कुरो त्यही हो प्रमाणहरू सबै हेरेर त्यसलाई मिलाएर ट्याली गरेर जम्मै गरेर अनि उसले सजाय गरेको रहेछ भने भन्नुहोस् न अब यही हिटलरकै कुरामा पनि लुकेर बसेकालाई पनि पछि पनिसमेन्ट दिएन लुकेर बसेकाहरूलाई पनि त पनिसमेन्ट दिएछ नि पछि भनेको मतलब के छ यदि अन्याय विरुद्धमा नबोल्ने हो र कारवाही नगर्ने हो भने दण्डहीनता हुन्छ त्यो दण्डहीनता चाहिँ जहिले पनि उदाहरण बन्छ र त्यस्ता बे फेरि फेरि पनि घटनाहरू घट्छन् त्यस्तै अवस्था हुन्छ त्यो हुन दिनु हुँदैन त्यसले अशान्ति ल्याउँछ अस्तिसम्म चाहिँ यो स्टेटले कन्फ्लिक्टिङ पार्टीलाई मूलधारमा ल्याउने सिलसिलामा भएको र संसारभरि युद्ध भएर आएका देशहरूले शान्ति प्रक्रियामा जाँदाखेरि अवलम्बन गर्नुपर्ने केही सफल अभ्यासहरूको आधारमा यो राजनीतिक समस्या हो यसरी यसरी समाधान गर भन्ने खालको किसिमको बुझाइ थियो होला तर पछिल्लो समय चाहिँ अदालत आफै यो विषयमा प्रवेश गरेको देखियो रेड दर्ता गर भनेर ए यसलाई कसरी हेर्नु भएको छ यो कस्तो हो भनेदेखि अदालतमा मेरो बाउ मारियो भनेर गइसकेपछि अदालतले आफै क्रिएट गरे होइन त्यो अदालतमा कुनै म एउटा कुरा के भन्छु यदि कोही मान्छे मारियो हो। मारियो हो होइन कसैले उजुरै गरेन प्रमाणै भएन भने अदालतले प्राय अदालतले बोल्दैन के भन्दैन त मान्छे मारेको हो कि होइन जबसम्म त फ्याक्ट आउँदैन तबसम्म अदालतले बोल्दैन यो त मेरो बाउ मारियो अनाहाकमा मारियो मेरो बाउको प्राण हरियो भनेर सम्बन्धित व्यक्ति उजुर गर्न गएपछि कोर्टले मुद्दा लिन्छ अदालतले मुद्दा लिन्छ अदालतले मुद्दा लिएपछि अदालतले एउटा बाटो चाहिँ देखाउँछ यसो गर आखिर त तपाईँलाई यो अनेकवटा कमिटी बनाएर केही न केही यसमा चाहिँ समस्या समाधान गर्ने काम त भएको हो नि त मुलुकमा यो समस्याको अन्त्य त भएको छैन होइन यो समस्याको अन्त्य यो जुन द्वन्द्व कालमा मारिएका मानिसहरूको यो चाहिँ अब सिद्धि है अबदेखि यो कुरा नउठाउने है आजदेखि यो यो च्याप्टरै उठ्दैन भने त छैन त्यसो सम्भावना यो पनि छ सत्य निरूपण आयोगमा करिब बैसठी हजार बेपत्ता आयोगमा पच्चिस सय उजुरी सङ्कलित छन् अब यी मान्छेहरूले मलाई त सर्वोच्च अदालतले न्याय दिने रहेछ प्रधानमन्त्रीलाई जवाब दिन बोलायो भनेपछि यी पनि अब आउन थाल्छन् मुद्दा दर्ता गर्न तपाईँ उजुर गर्न जानु भए जाँदाखेरि तपाईँलाई गेट ढोका बन्द गर्दैन अदालतले तपाईँलाई आउन दिन्छ तपाईँको उजुरी हेर्छ र उजुरी अहिले अदालतले चाहिँ यो उजुरी नै लाग्दैन भनेपछि त मुद्दै मुद्दै सकियो नि त मुद्दा त अदालत मुलुकमा जीवित जीवित छ अनेक कमिटीहरूबाट स्टडी गरेर उजुरीहरू लिइरहेछ एउटा कोर्ट एउटा चाहिँ के भने पुनरावेदन स्तरको कोर्ट बनाउने कुरा पनि भएको छ त्यसबाट हेर्ने भन्ने कुरा पनि भएको छ कुरा चाहिँ के भएको रहेछ भने कहीँ क्षतिपूर्ति दिने हो भने दिने र लमै के छ भने त्यसको कानुनमै के छ भने दुई तिनवटा अपराधहरू रेप हत्या यिनीहरूमा चाहिँ सफाई हुँदैन भनेको छ नि त बोलेको छ नि त कानुनमा त्यसो भएपछि ती मुद्दा त जीवित छ चा। अदालतले चाहिँ यो म रिटै लिन्न अब अहिले चाहिँ यो रिट मैले के चाहिँ के छ भनेदेखि लिन पर्ने होइन भनेर त भन्नै सक्दैन ओके त्यसो भए अब फेरि अदालतमा गइसकेको कुरा कति कुरा त्यसको आफ्नो हेर्नु पर्छ कुनै हिसाबले मान मर्यादा हुन्छ कति कुरा बोल्न नमिल्ने आफ्नो ठाउँमा होला तर मैले एउटा मेरो प्रश्न त्यही हो जिज्ञासा अब यो प्रक्रिया कसरी अगाडि बढ्छ अदालतले कसरी बढाउँछ अगाडि यो प्रक्रिया अदालतले अब सुनवाई गर्छ सुनवाई गरेपछि अब उसलाई अदालतलाई लाग्यो भने एउटा कोर्ट बनाएर यो मुद्दा चाहिँ हेरिनुपर्छ भनेर चाहिँ भन्यो भन्न पनि सक्छ अथवा यो मुद्दाको सुनवाई कुनै रूपबाट हुनुपर्छ भनेर केही एउटा निर्देशन अदालतले चाहिँ स्ट्रङ एउटा डाइरेक्सन चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई अब यो त जजहरूको कुरा हो उहाँहरूले के हिसाबले जानुहुन्छ होला कुरो हो तर मलाई त्यस्तो लाग्छ यसलाई यो मुद्दालाई मर्न चाहिँ दिँदैन किनभने यो मुद्दा मरेको पनि छैन नि त अदालतमा यो मुद्दाको सबै हदम्याद सकियो यो भयो भन्ने त छैन कानुन पनि केही मात्रामा बनेकै छ त्यसपछि कमिटीहरू अध्ययन गर्ने र उजुरी पनि लिएर त एउटा के छ भने निरन्तर उसमा त छ नि त त्यो चाहिँ एउटा चाहिँ के छ भने त्यसलाई चाहिँ मुद्दा समाप्त भइसकेको छैन छ त्यसमा स्टडी खालि यो के हो भनेदेखि यो लिङ्गरिङ गर्ने कुरा मात्र यसलाई समाधान सरकारले गरे हुने तर गर्न नदिने पक्षमा छन् यसलाई गर्न नदिने सबै यत्तिकै गरेर सिद्ध्याउनेमा छन् त्यो त्यो अवस्था तर यसरी सिद्ध्याउन चाहिँ हुँदैन यत्रो मान्छे मरेको दुई साइडबाटै गभर्मेन्टबाट पनि उसबाट पनि यसलाई चाहिँ के छ भने यसमा न्याय पाउनुपर्ने अवस्था चाहिँ छ ठ्याक्कै अब okay. आज एउटा मुद्दा एउटा नागरिकले माओवादीका विरुद्धमा मैले युद्धमा मेरा परिवार गुमाएँ भनेर न्याय माग्न अदालतमा आयो तर राज्य पक्षबाट पनि यति धेरै विभेद भएको छ राज्यले पनि आफ्ना नागरिकलाई गोली हानेर मारेको छ प्रहरीले सेनाले प्रशस्त एभिडेन्स छन् डकुमेन्टेड छन् परिवारहरू अझै जिउँदा छन् उसले आफ्नो कथा भन्न सक्छन् त्यहाँको अब राज्य विरुद्धको मुद्दा आयो भने अदालतले के गर्छ अदालतले तँ पनि हेर्छ तपाईँलाई त्यो एउटा महिना सुनवारको केस थिएन त्यसमा <laughs> पनिसमेन्ट भएको छ नि <laughs> महिना सुनवारको केसमा पनिसमेन्ट त भएको छ त्यो त हत्या गरेकोमा त मलाई लाग्छ म बस्यायो भने जिल्ला समेतबाट फैसला भएको छ कसलाई सजाय पनि भएको छ कसैलाई चाहिँ उन्मुक्ति पनि भएको छ त्यसमा अब त्यो त्यो त हेरिन्छ अदालतले जुरी लिन्छ अब कुनै मुद्दामा हदम्याद छैन यसमा हदम्याद हुँदैन हदम्याच छैन केही छैन भने अदालतले नबोल्ने हो त्यसलाई खारेज गर्छ तर हदम्याच छ सरकारले उजुरी लिएर चाहिँ फाइल कमिटीहरूबाट चाहिँ राखी पनि राख्छ त्यस्तो कुरामा अदालतले चाहिँ यो सिडिओ भन्न चाहिँ सक्दैन त्यसलाई सुनेर अब अदालतले नेसनल इन्टरनेसनल त्यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा के कस्ता उयोहरू छन् एउटा ट्रेन्ड छ त्यसलाई हेरेर अदालतले बोल्छ कानुन बनाउने भने कानुन बनाएर गर यो गर कारबाही गर र यो स्टडी गर्दाखेरि सबै जेल जान सक्ने सबैले कहिले जान सक्ने अवस्था पनि हुँदैन कति त फेक उजुरी पनि हुनसक्छ त्यो त हेर्नुपर्ने अवस्था कोही अवस्था पनि हुन्छ पनि अवस्था पनि हुनसक्छ जानुपर्छ त्यो त जान्छ बिपी बस्नु भयो त आठ वर्ष जेलमा यिनै ओलीजी पनि बस्नु हो त कति बाह्र चौध वर्ष बसिया छन् हो त्यसो भए द्वन्द्व कालमा जो जो मान्छेहरू प्रधानमन्त्री भए हजुर राज्यको तर्फबाट तिनको निर्देशन दियो होला प्रहरी सेनाले शान्ति सुरक्षाका नाममा कति कारवाही गरे होला कति मारियो होला अब तिनले मुद्दा हाले भने त्यो आफ्नो कार्यकालमा मारिएका जो मान्छे नागरिक जो मारिए र त्यो बेलामा जो प्रधानमन्त्री थियो तिनले पनि यो यसको हिसाब किताब चाहिँ चुकाउनु पर्छ अब त्यो त्यो एउटा त्यो त्यो अलग स्थिति हो यो भनेको द्वन्द्वकालको कुरा भएर आएको छ यो भनेको अब प्रधानमन्त्रीले अर्डर गरेको थियो कि थिएन प्रहरीको उसबाट मारिएको हो कि के गरिएको थियो त्यो ब्याङ्कले पाठ हो यो भनेको चाहिँ एउटा मेन प्रब्लम द्वन्दकालको कुरा हो यो चाहिँ अहिले गएको उजुरी द्वन्दकालको हो यतापट्टिको त तपाईँले कहीँ मारिँदा ओरिँदा त कमिसन गठन गराएर अध्ययन गरेर अनि त्यसपछि उसले प्रधानमन्त्रीले मार्या हो कि होइन त्यो निर्ल गरेर हुने गर्दछ यो त तपाईँलाई यति ठुलो समस्या हो जहाँ सत्र हजार मान्छेहरू मारिएको अवस्था छ बेपत्ता पारिएको छ हराइयो कतिहरू पत्तै लगाएको छन् यो त एउटा चाहिँ एउटा टोटल भनौँ न एउटा ठुलो एउटा समस्याको रूपमा हो त्यो भनेको दैनिकी कुराको हो राज्य चलाउँदाखेरि क कहिलेकाहीँ नगर्न पनि सक्छ नहुन पनि सक्छ प्रधानमै पनि जो जो प्रधानमन्त्रीको समयमा जो जो नागरिकले आफ्नो परिवारका सदस्य मारिएको ठानेर तिनले भोलि राज्य विरुद्ध मुद्दा त हाल्न सक्छन् त्यो हाल्यो भने यी सबै जवाबदेही हुनुपर्छ यो हेर्नुहोस् अहिले तपाईँ हामीले यसरी बोल्नु पर्ने किन आइरहेछ भनेदेखि भयो यो भयो व्यतिथि हो यो दिन जति बढ्दै जान्छ यो उति यो समाजका लागि यो सुखद कुरा गर्नु यो त तपाईँलाई कसरी हुन्थ्यो भने यसलाई चाहिँ तुरुन्तै अध्ययन सध्ययन गरेर क्षतिपूर्ति दिनुपर्ने हो भने राज्यले क्षति दिनु अब कतिको माओवादीले सम्पत्ति नै खाइदिएछ त्यो सबै क्षतिपूर्ति इत्यादि दिएर ओरेर कसैलाई चाहिँ थुन्नु पर्ने रहेछ भने थुन्ने सबै टाइममा गरिदिया हुनु हुँदै रहेछ अब यो नगरिदिएपछि के हुन्छ भने हामी सधैँ बोलिरहन्छौँ मान्छे उजुर गर्न जाइरहन्छ म अझ तपाईँलाई अन्तमा के भन्न चाहन्छु यही उजुरी गएको छ नि अदालतले बोलेपछि पनि मलाई केही के हुन्छ चा जस्तो चाहिँ लाग्दैन यो यतिकै लम्बी रहन्छ यतिकै कसैले नियतै छैन आम पब्लिकले दुःख पाएर केही गरिदिउँ भन्ने त कसैमा भावनै छैन यति लामो तिस वर्षभन्दा लामो समय न्यायिक क्षेत्रमा बसेर सेवा गरेको अनि अब पाँच वर्ष भइसक्यो तपाईँ अवकाश प्राप्त जीवन बिता बाहिरबाट यसो हेर्दाखेरि कस्तो देख्नुहुन्छ हाम्रो हाम्रो न्यायालयको अवस्था कस्तो छ न्यायालयको अवस्था मान्छेले के भन्छन् भने ए भ्रष्टाचार छ के छ के छ म त भित्र बसेर आएको छु हेर्नुहोस् अब सबै न्यायाधीशहरूलाई चाहिँ त्यसरी भन्न चाहिँ मिल्दैन राम्रा राम्रा जजहरू पनि छन् तलब पनि देखि माथिसम्म छन् राम्रा छन् अब तपाईँलाई के छ भने होला एक दुईजनाले अब त्यस्तै फट्याइ गरे होला बदमासी गरे होला त्यो अलग कुरो हो अब एक दुईजना हेरिरहनुभएको छ यस्ता यस्ता खालका मुद्दाहरू पनि उनीहरू हेरिरहेछन् सुनवाई गरिरहेछन् सरकारले गरेको आदेशलाई उनीहरू बदर गरिरहेछन् साहस देखाइरहेछन् त्यसलाई त हामीले चाहिँ सम्मानै गर्नुपर्छ त्यो चाहिँ गरेकै हो भनेर हामीले भन्नुपर्छ अनि सबै जजहरूलाई चाहिँ एउटा के छ भने त्यो भोर्नलाई अनि त्यसलाई चाहिँ गर्न मिल्दैन आफ्ना एउटा राम्रो स्ट्याटस बनाएर भविष्यसम्म मान्छेले क्या त्यो एउटा राम्रो इमान्दार छवि किन बनाउन चाहन्छ भने वास्तवमा भन्यो भने त्यो पछिसम्म म जीवित रहँ भनेर बनाउन खोजेको हुन्छ त्यस्तो समाजमा स्कलरहरू हुन्छन् बहसका सिलसिलामा अदालतमा

बहुत गलत गर्यो फैसला भन्ने हुन्छ त्यसैले सबै जजलाई भन्न मिल्दैन तर के छ भने मुलुकको वातावरण यस्तो छ बनिएको छ तपाईँलाई अब यो पोलिटिकल फिल्डमा बसेका मानिसहरूले न्यायाधीशहरू हामीभन्दा पर होइनन् हामीले भनेको मान्नुपर्छ अब तपाईँ भन्नुहोस् न ऊ अहिले प्रधान न्यायाधीशलाई झुन्ड्याइरहेको छ पर उन दिँदैन पर्मानेन्ट खोइ चासो दिएर गर्नुपर्ने अहिले कामो काम भएर

अनि फेरि राज्यका कुनै पनि चिजहरू अदालतमा नपुगेर नठुकिकन नहुने स्थिति आयो हो अब सर्वोच्चले नै व्याख्या गर्नुपर्ने परिस्थिति आइरहेको अनि त्यस्तो अब हेर्नुहोस् न अब यो सबभन्दा ठुलो कुरो के छ भने मैले मलाई बोल्न ल्याइहाल्नुभयो तपाईँले मैले भन्न पर्दाखेरि यो नियुक्तिमै अलिकति हेरेन भने जजको स्वभाव जजको अलिकति जजलाई जुन माथि पदमा जानलाई प्रधान न्यायाधीशको पदमा जानलाई एउटा लाइन लाउनु पर्ने नि एउटा लाइन लाउनु पर्ने ती उनीहरूको चाहिँ अनि अर्को इन्डिपेन्डेन्ट अफ इन्स्टिट्युसनको मर्यादा हुन्छ नि अनि इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट अफ जुडिसियरी उसले काम गर्न पाउनुपर्छ क्या जुडिसियरीले आफ्नो उसमा ए पहिलो कुरा आउने मान्छेहरूको ब्याकग्राउन्ड सुरुदेखि हेरिनुपर्छ प्रपर भेटिङ भएर प्रपर मान्छे आउनुपर्छ प्रपर आइसकेपछि उसलाई हामीले विश्वास गर्नुपर्छ अर्को अर्को कुरो के हुन्छ भने इन्डिपेन्डेन्ट अफ जुडिसियरी भनेपछि जुडिसियरीले आफ्नो भित्रको जुन एउटा हुन्छ नि स्टाफको चाहिँ एउटा न्यायाधीशहरूको एउटा रो हुन्छ नि त्यो कायम गराउन चाहिँ जुडिसियरीले पाउनुपर्छ क्या mm. जुडिसियरीले आफै हेर्न पाउनुपर्छ त्यो आफ्नो हुन्छ नि कुन एउ तपाईँ भन्नुहोस् न न्यायाधीश कुन न्यायाधीश चाहिँ कुन विषयमा क्यापेसिटी भएको छ कुन विष योग्य छ भन्ने कसलाई थाहा हुन्छ प्रधान न्यायाधीशलाई थाहा हुन्छ सेकेन्ड चिफ जस्टिस भनौँ रोमा भएको चिफ जस्टिसलाई थर्डलाई यिनीहरूलाई नै थाहा था था हुन्छ आफ्नो अन्डरमा काम गरेका जजहरू कस्ता छन् भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ अनि त्यसपछि अलिकति त्यस्तै क्यारेक्टर ठिक छैन भ्रष्ट छ भने उनीहरूले त्यसलाई चाहिँ के छ भनेदेखि उसलाई खाली गराउनलाई चाहिँ सक्नु सक्नुपर्दछ त्यो सब भयो भने हुन्छ अब यहाँ चाहिँ गभर्मेन्टले के खोज्छ भने कुन न्यायाधीशले आफूलाई फेभर गर्छ अब पार्लियामेन्ट भङ्गको सिलसिलामा त्यही फेभर खोजियो राम्रा राम्रा विद्वान ठहरिएका पोलिटिसियन यी चाहिँ विद्वान होलान् भनेको तिनले पनि त्यसलाई जायज भने अब यो त कसरी होला त्यसै कारण जुडिसियरीलाई न्यायपालिकालाई इन्डिपेन्डेन्ट भएर काम दिनुपर्छ त्यो दबाब प्रभावमा राखेर होइन तर्साएर पनि होइन अब म साँच्चै भन्नु भन्ने हो भने म भन्दा पछि म निस्केपछिको वातावरण त साँच्चै भन्नुहुन्छ मै भन्छु एकदमै एक दबाब छ जुडिसियरीलाई mm. एकदम दबाब छ mm. दबाब छ पोलिटिसियनहरूबाट एकदम ठुलो दबाब छ उहाँहरू बुझ्नुहुन्न कि यो एउटा छुट्टै संस्था हो मुखले त उहाँहरू इन्डिपेन्डेन्ट भन्नुहुन्छ फ्रिडम भन्नुहुन्छ सबै कुरो भन्नुहुन्छ तर कामले उहाँहरूको त्यो छैन उहाँहरू तर्साउने गर्नुहुन्छ तपाईँसँग मैले दुई हजार चौहत्तर साल जेठ चौध गति एउटा अन्तर्वार्ता लिएको थिएँ हजुर अत्यन्तै विशेष अन्तर्वार्ता थियो एउटा पत्रकारले मुलुकको प्रथम महिला प्रधान न्यायाधीश एउटा बोल्ड लेडीको रूपमा परिचित र तपाईँमाथि कसैको राजनीतिक उद्देश्य पुरा नगरेको झोकमा सायद तपाईँमाथि अदालतले पछि फेरि निलम्बन गरियो तपाईँलाई तपाईँको निलम्बन फुकुवा गरियो त्यो महाभियोग खारेज खारेज भन्ने शब्द गरियो तपाईँ चिर्ता लियो तपाईँ काममा फर्किनु भयो एक महिना तपाईँले अब म केही पनि काम गर्दिनँ भन्नुभयो कारण छ प्राय जाने जजहरूले हेर्दैन र अवकाशकै दिन तपाईँले कोही त अत्यन्त राम्रा छन् नि वकिलहरू त वरिष्ठहरू इज्जतै राखेर बसेका छन् कोही चाहिँ कुन छन् कोही त अब दलाली गरेर हिँडेका छन् वालतको नाउँमा दलाली गरेर हिँड्ने कोही चाहिँ के गरेका छन् भने राजनीतिसँगलाई चाहिँ के छ भन्दाखेरि पुल बनाएर काम गरिरहेछन् राजनीतिमा गयो अथवादेखि एउटा पार्टीको चाहिँ मा लाग्यो अनि त्यो र अलिकति चाहिँ के छ भनेदेखि त्यतैबाट दबाब दिने न्यायालयलाई तर्साउने त्यो हिसाबबाट एउटा चाहिँ राजनीति र न्यायालयको बिचको एउटा तर उनीहरू कानुनअनुसार गर्छु भन्दा पनि त गर्न पाइन्छ नि त्यो त होइन अनुसार त अब दुईचोटि त रोक्न पाइन्छ कहिलेकाहीँ तिनचोटि रोक्न चाहन्छ हर वक्त रोक्न पाइने त्यो त के हुन्छ भनेदेखि कुन बेन्चमा मुद्दा लानु छ हो त्यो हिसाबबाट रोकिने नि अदालतमा भ्रष्टाचार कति छ श्रीमान त्यति हो थोरैले गरे हुन्छन् तर के छ भनेदेखि छैन चाहिँ म भन्दिनँ फेरि फैसला पढेँ भने थाहा भइहाल्छ नि गऱ्यो गरेन किनभने एउटा कुरा मान्नुहोस् जब जिताउनु पर्ने मुद्दालाई चाहिँ जानी जानी हराइन्छ भने त्यहाँ त केही समथिङ इज रङ हामीले हेर्ने त त्यही हो जुन अनुभव छ भने पाँच प्रतिशत ठुला ठालुले मात्रै अदालतको सारा स्रोत र हुन्छ नि स्रोत त भन्नु पऱ्यो म्यान पावर स्रोतको जम्मै प्रयोग गरेछ कति दुरुपयोग गरेछ हजुर पन्ध्र प्रतिशत मात्रै महिलाहरू कोर्टमा आउँछन् आम गरिब त आउँदै आउँदैनन् तिनलाई निर्वाध रूपमा ढोका खोलेर के छ तिनलाई समस्या आउन नसक्ने आउन नसक्ने यदि मोनिट्री हो भने अथवा वकालतका कुरा हुन् भने त्यस्ता सबै कुरा उनीहरूलाई उपलब्ध गराएर ढोका खोलिदिने र अदालतमा आओस् किन इन्साफ भन्ने कुरा पनि मानिसको एउटा जरुरी हो त्यो असाध्यै राम्रो प्रतिक्रिया पाएको थियो तपाईँको त्यो अन्तर्वार्ता तपाईँले एकदमै बोल्ड भएर एकदमै ओपन भएर प्रश्नहरूको जवाब कुरा त्यही हो अहिले त्यो अहिले पनि त्यही हो कुरा कुरा चाहिँ त्यही नै हो अहिले तपाईँले के भन्नु भने अहिले त अझ धेरै दबाब बढेको छ सब छ देखिन्छ तपाईँको दबाब यही हो नि अहिले प्रधान न्यायाधीशलाई किन कन्फर्म गर्दैन हेर्नुहोस् त दबाब होइन त्यो सासो देखाएर गरिदिनु पर्दैन अनि आफू चाहिँ प्रधानमन्त्री हुने तुरुन्त राष्ट्रपतिसँग शपथ खाने अनि त्यो प्रधान न्यायाधीशलाई चाहिँ हल्लाएर राख्ने त्यो दबाब नभएर के हो त राजनीतिक पद खाना हुने अनि एउटा सर्वोच्च संस्थाको ऊ ऊ पनि त त्यहाँको ऊ हो प्रधान न्यायाधीश भनेको त ऊ पनि त लिडर हो नि त्यो त्यो संस्थाको त उसलाई चाहिँ झुन्ड्याएर आफूलाई तागत छ भन्दैमा झुन्ड्याएर राखिदिने अनि त्यो दबाब नभएर के हो त त्यो म नाम त किन भनौँ अहिले होइन कुनै प्रधान न्यायाधीशलाई कुनै प्रधानमन्त्रीले भनेछन् बोलाएर तपाईँ मलाई समर्थन गर्नुहोस् मैले भनेका कुराहरू केही गरिदिनुहोस् म तपाईँलाई तुरुन्तै कन्फर्म गरिदिन्छु भन्दा उनले के भनेर हिँडेर थाहा छ देन एन्ड दियर मलाई भन्नुभएको बोलाएर उहाँले भन्नुभएको मैले भने मलाई यसो भनियो मैले के भने म कामु भएरै जान्छु तपाईँको मलाई आशीर्वाद चाहिँदैन भनेर हिँडेमा त्यसो भन्नुपर्छ कि त हो त्यो त्यो उति नै के अरे उहाँले रातो रातो मुख लाएर मलाई सुनाउनु भयो तपाईँले इङ्गित गर्नुभयो केही केही -के राम्रो मान्छे छन् हो हरेक हरेक क्षेत्रमा तर हरेक क्षेत्रमा राम्रो मान्छे तर यसरी चाहिँ कस्तो भने अदालतलाई यस किसिमबाट ऊ गरिदिनु गरिदियो भने चाहिँ यो दबाव र प्रभाव हो भने अनि अर्को कुरो म तपाईँलाई बताइदिन्छु मैले त्यो नियुक्तिका कुराहरू जब आउँथेँ नि त्यतिखेर चाहिँ त्यो जुडिसियल काउन्सिल हुन्थ्यो नि काउन्सिलमा कुरा हुन्थ्यो कुरा उठेपछि अनि मलाई कानुन मन्त्रीले के भन्थ्यो भने त्यो व्यक्तिको प्रमोसन गरिदिनु पऱ्यो अब त्यो व्यक्तिको प्रमोसन हुनुपर्ने अवस्था छैन भने त म भन्थेँ ए त्यो त त्यो उसको त त्यो अहिले त्यो अवस्था छैन भनेको होइन म कहाँ धेरैचोटि आयो न्यायाधीशहरू जान्छन् त्यो यो यो व्यवस्थाको उसले गर्दा प्रधान न्यायाधीश कहाँ जाँदैन न्यायाधीशहरू कहाँ जान्छन् भने कानुन मन्त्री कहाँ जान्छ आवा, आवा, आ, आ, आ. अब अब तपाईँले मन्त्री गाउँ म अब त्यही बाटो मन्त्री भनेको संसदतिर लान्छु संसदको काम कारबाही कसरी हेर्नु भएको छ विधायकहरू के गर्छ संसदको काम कारवाही त्यति प्रभावकारी छ जस्तो लाग्दैन अब अहिले भर्खर सुरुवात छ केही केहीले बोलेको देख्छु संसद सांसदमा कोही कोही छन् होइन तर एउटा सांसद भनेको त एउटा विज्ञ बनिसकेको हुन्छ क्या त्यो व्यक्ति विज्ञ हुन्छ उसले पढेर लेखेर थाहा पाएर अब हाइली एजुकेटेड छैन भने अलग कुरो हो अब त्यो हर विषयमा राखेर रा, जनताका कुरा सुनेर त्यहाँ आवाज बुलन्द गर्नुपर्ने अब यहाँको संसदमा त अघिल्लो है यो पल्टलाई म भन्दिनँ यहाँको संसदमा त के देखियो भने कि निदाई रकेको देखियो कि खुट्टा चाहिँ अर्कोपट्टि यसरी राखेर बसेको देखियो मिलाूना, के डेरा खोज्न कतातिर गएको देखियो अथवा अथवादेखि आम जनताको नोकरी मिलाउन अथवा कमिसन मिलाउन के मिलाउन गएको देखियो संसदप्रति चासै छैन त्यो संसदले सांसद उब्जाउँछ नि नाम चलेको सांसद त्यो सांसद प्रधानमन्त्री नभए पनि मन्त्री नभए पनि जे भए पनि उनले बोलेका कुराहरू जुन रेकर्ड हुन्छ र हिस्टोरिक हेर्नुहोस् न अमेरिकाका कुराहरू हेर्नुहोस् न न्यायालयसँगै जोडेँ तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग दर्ता भयो करीब छ महीना पच्चीस बल्ल प्रक्रिया सुरू गयो अहां को सेवा निवृत्त होद को कार्यकाल सकता बेला का सभामुख अग्निशाप कोटा ये टेबल में बसर यह संसद को संपत्ति हो नया संसद इसको जिम्मेवारी लिंक भाई निर्वाचित संसद का सभामुखले फेरी तो अगिलो संसद उको भो खाल अभिव्यक्ति दिनुभयो दू पछिल्लो समय फिर नियमावली पास हुन बाँकी छ संसदमा टुङ्गो लगाउन बाँकी छ तर अहिले बनाएको पारित नभइसकेको नियमावलीमा चाहिँ महाभियोगको प्रस्ताव चाहिँ लैजान सकिन्छ है नयाँ संसदमा भन्ने खालको आशय पाइन्छ तपाईँले कसरी हेर्नुभयो त्यो विषयलाई यो कुरा कस्तो कुरा हो भनेदेखि यो साँप पनि नमरोस् लट्ठी पनि नभाचियोस् भन्ने हो आफू छुचो पनि नहुनु त्यो छ अब होला अब कतिका साइनो पर्दो कतिको नाता पर्दो किन उजुरी ल्याइयो त्यो पनि त अन्याय नै हो नि कुनै व्यक्तिलाई उजुरी ल्याएर पाखा लगाउनु त्यो पनि राम्रो त होइन अब ल्याइयो हो। अब यहाँ चाहिँ तपाईँलाई यहाँको यहाँको सबभन्दा त्रुटि के हो भने मैले अघि पनि भने कि विधिको शासनअनुसार नचल्ने यहाँको बानी यहाँको एउटा तरिका जस्तो भनौँ न अब, अब निर्वाचन हुन्छ संसद आउँछ संसद गठन हुन्छ प्रधानमन्त्री हुन्छ हाउस विघटन गर्नुपर्ने एकचोटि नभएर दुईपटक गर्नुपर्ने अनि त्यसपछि राष्ट्रपतिले चाहिँ के छ भनेदेखि राष्ट्रपतिको आफ्नो दायरा कति छ त्यो छोडेर पार्टीको लाइनमा काम गर्नुपर्ने यहाँको भनेपछि तपाईँ विधिको शासनै भएन त्यो पनि एउटा के हो भने विधिको शासन यदि तपाईँले के चाहिँ के छ भने महाभियोग चलाउनु भयो भने किन चलाउनु भयो र चलाएपछि त्यसको फते टाइममा गर्नुपर्छ कि पर्दैन अनि सबै पर कुरो तपाईँले भने न यहाँ संविधान पनि मानिँदैन कानुन पनि मानिँदैन र कुर्सीमा बसिसकेपछि हिजो राजालाई हटाए किन भन्दाखेरि राजाले केही कुरो मानेन भनेर आज उहाँहरू आफै राजा हुनुभएको छ उनीहरू केही पनि मान्नुहुन्न उहाँहरू संविधान पनि कानुन पनि मान्नु टुल मात्रै हो अघि जुन दबाब छ भन्दै हुन्थ्यो अब तर्साउने टुल मात्रै हो अब हेर्नुहोस् है म एउटा कुरा बताउँ मैले आफूलाई हाइलाइट गर्न खोजे होइन मलाई महाअभियोग किन मा चलाएको फेरि फिर्ता किन लिएको त्यो त कुनै तरिका भएन नि तपाईँ कसैलाई बदनाम गर्नुहुन्छ यस्तो यस्तो काम क्षमता नभएको भनेर तपाईँ पुष्टि गर्न सक्नुहुन्न अनि उहाँहरू चाहिँ कुनै कुरोको दोषी नहुने मलाई महाअभियोग चलाएर उहाँहरू असफल त्यो महाअभियोगको असफल हुनुमा कुनै उहाँहरू दोषी नहुने चोलेन्द्रलाई चलाएर अन्तमा चाहिँ त्यो एउटा निकममा बनाएर अनि उसलाई चाहिँ किन कारवाही गर्न नसकेकोमा का। उहाँहरू चाहिँ दोषी पनि हुन नहुने हुन नपर्ने उहाँहरूलाई त कुनै कुनै उहाँहरू त परमात्मा केही कुरोले पनि छु छुँदैन यो संसारमा उहाँहरूलाई उहाँहरूलाई कानुनले पनि सुन्दैन केहीले पनि छुँदैन अनि उहाँहरूको माथि कुनै उजुरी पऱ्यो भने हाइतोभा गर्नुहुन्छ सडकमा मान्छे ल्याउँछौँ यो जनता यसरी उ गर्छौँ फेरि जङ्गलमा पस्छौँ उहाँहरूको त्यो तर्क जे बोले पनि भोलि जिसकै हातमै लट्ठी उसैकै हातमै भैँसी भने जस्तो अहिले हामी राष्ट्रपति निर्वाचनको सङ्घारमा छौँ राष्ट्रपति पद पनि विवाद रहित हुन सकेन यस्ता यस्ता सर्वोच्च संस्थामा बस्ने मान्छेहरूलाई किन विवादमा ल्याइन्छ यहाँ चाहिँ के छ भने तपाईँ पोलिटिकल पार्टीको जुन सिस्टम हामीले लिएको छौँ नि डेमोक्रेसी अथवा चाहिँ हामीले यो प्रजातन्त्र अथवा लोकतन्त्र जुन हामीले स्थापित गरेका छौँ नि अब इङ्ग्ल्यान्डको हेर्नुहोस् होइन तपाईँ भारतको हेर्नुहोस् त्यही त्यही मोडेलमा मोडालिटीमा यहाँको लिएको होइन होइन यहाँ पोलिटिकल पार्टीले के गर्ने अब त्यो के छ तपाईँले के भने के अरे बहुमतको सरकार आए पनि तपाईँलाई यहाँहरूको कानुनमा तपाईँलाई यहाँहरूको कानुनमा भनाइ नै छ नि होइन संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई उपयोग गर्ने नेताहरू त्यसलाई परिचालन गर्ने नेताहरू नेतृत्वहरू खराब खराब नियतका छन् भने जतिसुकै राम्रो संविधान भएर पनि होइन संविधान नराम्रो होस् तर तर राष्ट्र सम्झिने नेताहरू भए भने राजनैतिक राम्रो सुन्नुहोस् राजनैतिक दल ले चाहिँ दलीय आफ्नो नियम छ नि आफ्नो चाहिँ एउटा चाहिँ उसको आफ्नो कानुन भनौँ न त्यो अनुसार ऊ चल्दैन आचरणै आचरणै छैन उसको आचरणै छैन होइन अब यही त देख्नुहोस् न सबभन्दा धुल बहुमतको सरकार सरकारले दिँदा पनि चलाउन सक्नु जनताले दिँदा पनि सक्नु छैन चलाउनु अब अहिले आठ दलको hmm. अब के हो को यो आठ फेरि तपाईँलाई तपाईँलाई म त भन्छु कि सबै तपाईँलाई जब गठबन्धनकै सरकार चाहनुहुन्छ भने अब तपाईँ चुनाव किन चाहनुहुन्छ के मतलब हो अर्थै भएन त्यसको त श्रीमान हाम्रो संविधानले कस्तो राष्ट्रपति कल्पना गर्छ मन्त्री परिषद प्रधानमन्त्री राष्ट्रपति यो कार्यपालिकाभित्र पर्छ है अनि राष्ट्रपति चाहिँ के हुन्छ भने कार्यकारिणी प्रमुख प्रमुख हुन् र त्यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि प्रधान मन्त्री परिषदले हरेक कुरो पास गरेको कुराहरूलाई लगेर राष्ट्रपति समक्ष राखिन्छ राष्ट्रपतिलाई त्यो कुरामा रुचिकर लागेन भने एकपल्ट फर्काउँछन् हाउसकै पनि प्रस्ताव एकचोटि गयो कुनै विधि गयो भने एकपल्ट फर्काउन सक्छन् फेरि दोहोरिएर अर गएपछि अनिवार्य उनले त्यसलाई सही गर्नै पर्छ उनलाई उनलाई अर्को अप्सन दिएको चाहिँ छैन संविधानले संविधानले अर्को अप्सन दिए चित्त नबुझे पनि चित्त बुझे पनि त्यसमा चाहिँ उनले गर्नै पर्छ तर फर्काइयो तर फर्काभन्दा अघिल्लो पटक प्रथम राष्ट्रपतिले पनि त्यही गर्नुभयो त्यही अब मैले भने संविधानको पालना दुवैजनाबाट संविधानका पालना कसैबाट भएको चाहिँ छैन संविधानको पालना मन्त्री परिषदबाट पनि भएको छैन प्रधानमन्त्रीबाट पनि भएको छैन पोलिटिकल पार्टीहरूबाट पनि भएको छैन कसैबाट पनि भएको छैन सबभन्दा यो देशको दुर्भाग्य के हो भने बहुमतको सरकार टिक्न सक्दैन बहुमतको सरकार हुन्छ बहुमतको सरकारभित्रै उनकै आफ्नै पोलिटिकल पार्टीका मित्रहरू बिच नै टुक्रामा एउटा म आशा तर यसलाई पोजिटिभली म एन्ड गर्छु एउटा संविधानिक अथवा एउटा आलङ्कारिक पदमा पार्टीहरूको यो जुन किसिमको आसक्ति देखियो चुनावमा यो सत्ताको समीकरणै चेन्ज हुने गरी यो रात दिन जुन किसिमको दौडाइ छ अस्तिसम्म त एउटा आलङ्कारिक एउटा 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 संवैधानिक एउटा गरिमामय पद थियो राष्ट्रपतिका लागि एउटा शालिन व्यक्तित्व शैली सबै अलिकति शालीनता थियो जस्तो लाग्छ मलाई हरेक दिन आज असली रूप देखिँदैछ राजनीतिक चरित्र देखिँदैछ होइन हामीले खोजेको त त्यो होइन नि त्यसलाई न्युट्रल सोच्नु पर्यो सबैको साझा अपनत्व हुनु पर्यो अर्को के भने राष्ट्रपतिले तपाईँलाई आफू कुन पार्टीमा थिए त्यो पार्टीले निर्देशन गरे बमोजिम चाहिँ चल्न हुँदैन त्यतातिर त ढल्केर देखाउनै भएन राष्ट्रपति उपराष्ट्रपति दुइटैले अघि कुन पार्टीमा हुनुहुन्थ्यो त्यतापट्टि चाहिँ एउटा इन्क्लाइनेसन मोरे देखाउन पाइँदैन र एकदम इन्डिपेन्डेन्ट क्यारेक्टर एउटा फर्स्ट पर्सन देशको एउटा चाहिँ प्रथम व्यक्ति भएर उनले चाहिँ देखाउनु पर्छ हुन्छ न्यायालय संसद राष्ट्रपति सु संस्थाको कुरा गरिसकेपछि एउटा अन्तिम प्रश्न ऱ्यापिड फायरमा जानुभन्दा अगाडि समाज तपाईँलाई राजनीति मन परिरहेको छैन न्यायालय मन परिरहेको छैन अक्सर नेताहरू आफ्नो कर्तृत्वबाट बस्नका लागि आफ्नो क्षमता पुरा गर्न नसक्दाखेरि समाजले म समाजको बाई प्रोडक्ट हो समाज जस्तो छ तपाईँ त्यही रिफ्लेक्ट हुन्छ पोलिटिक्समा गभर्नेन्समा भनेर बस्न खोज्छ चा। समाज चाहिँ कुन दिशातिर छ समाज कति संयमित छ समाज आफू कति अनुशासित छ पोलिटिक्स चाहिँ कस्तो देखियो अहिले भने बाहिर बाहिर हामीले अनुभव गरेको अब एउटा एज ए सिटिजन भनौँ न अनुभव गरेको बाहिर बाहिर झगडा देखाउने भित्र के चाहिँ केही पनि छैन झगडा लेनदेन एकले अर्कालाई यस्तो एउटा नाटक जस्तो मञ्चमा एउटा नाटक हुन्छ एकले अर्कालाई यस्तो गाली गइरहेको हुन्छ एकले अर्कालाई एकले अर्कालाई यो, यो, यो आ, त मान्छे नै होइन यो त पशु थियो यो त प्रधानमन्त्री हुने लायक छैन भनौँ फेरि गठबन्धन गरेर सरकार बना लेनदेन चलिरहेको छ त्यस्तो त्यस्तो छ यता देखिएको छ हेर्दाखेरि अब आम मान्छे चाहिँ झगडै हो भन्ने बुझ्ला हामी त बुझिसक्यौँ कि यो झगडा यिनीहरूको <laughs> केही पनि रहेछ यो चाहिँ सुपरफिसियल भन्छ नि सुपरफिसियल विवाद छ उनीहरूको यो छ अब समाज चाहिँ एक प्रकारले म बिग्रेको देख्न थालेँ hmm. एकदमै बिग्रिन थालो समाज कस्तो भने पोलिटिकल पार्टीमा लागेका मानिसहरूको एउटा क्यारेक्टर छ पोलिटिकल पार्टीले पनि कस्तो भने मैले भारतमा पढ्दाखेरि पोलिटिकल पार्टीहरूको देखेको थिएँ त्यहाँ खै त्यहाँको पार्टीमा हामी जाने त होइन तर के देख्थ्यौँ भने त्यहाँ चाहिँ त्यो पोलिटिकल पा पार्टीको लिडरले निर्देशन दिन्छ यहाँ जा वहाँ जा यो गर काम गर भनेको एकदम चप्पल फटाएर काम गरेको गरे गरेको गरे गरेको गरे गरेर उनीहरू त्यसरी क्याडर हुने बिस्तारै बोल्न ओर्न सिकेर क्याडर हुने अब यहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि ब्याड एलिमेन्टहरूलाई वरिपरि राखेको छ पोलिटिकल पार्टी ब्याड एलिमेन्ट कुतत्वहरू भनौँ न त्यसलाई वरिपरि राखेको छ उनीहरूलाई पढे लेखेको विद्वान पनि चाहिएको छैन विज्ञ पनि चाहिएको छैन त्यस्तो पनि छैन एउटा कस्ता हुन्छ नि मसल्स मसल्स भएको एउटा हुन्छ नि मसल्स भएको एसएलसी फेल भएको मान्छे भए पनि यिनीहरूको पार्टीमा गएर काम गर्न सक्ने भएपछि पुग्छ र अर्को कुरो भन्नेले चाहिँ प्रशासनमा भ्रष्टाचार गर्ने गर्ने पनि गर्छ अनि अर्को कुरो चाहिँ के छ भनेदेखि नेताले बोल्दा ताली पिट जस्तो सुकै बोलोस् न ताली पिट्ने एउटा त्यस्तो वर्ग उनीहरूलाई चाहिएको उनीहरूलाई विद्वान चाहिएको छैन विद्वानलाई त लखेटी राज्य पनि दोहन गर्छन् किन राज्य त साँच्चै भन्नुहुन्छ भने यिनका त्यस्ता जुन पढे नलेखेका क्याडरहरूसँग करोडौँ करोडौँ सम्पत्ति छ सम्पत्ति जोडेर समाजको मैले समाजमा कुण्ठा छ ए असन्तुष्टि छ राज्यले डेलिभर गरेको छैन अब... स्वास्थ्य शिक्षामा पहुँच छैन उसँग निराशा छ उसँग रिस छ त्यो सबै कारणले गर्दा समाजले संयमता इस... पनि घुमाउँदैछ त्यो तपाईँले भन्नुभएको सही हो कुन्ठा छ यो छ शाय सब हो तर हामी हामीसँग एउटा प्रब्लम छ नि त जति नेता नेताहरूमा चाहिँ यो कमी कमजोरी देखियो नेताहरूमा अहिले जति हुनुपर्ने नभएर कमी कमजोरी देखियो यस किसिमको चाहिँ विकृति चाहिँ पोलिटिक्समा देखिएको छ त्यसको दोषी त जनता पनि हो

विद्व तथ्य पनि हुन्छ कहिलेकाहीँ मेलमिलाप पनि हुन्छ तथ्यमा पनि हुनुपर्छ कहिलेकाहीँ okay. सधैँ मेलमिलापमा हुनु हुँदैन त्यसरी जनतामा निराशा बढ्नुको कारण नेतृत्व असफल भएर कि नीति बुझ्न नसकेर नेतृत्व असफलै भएर नेपालको संविधान पूर्ण या सुधार गर्नुपर्छ सुधार गर्नुपर्छ मुलुकको कार्यकारी प्रत्यक्ष कि संसदबाट निर्वाचित मुलुकको कार्यकारी यो सिस्टममा त अहिले जुन संविधान छ त्यसमा त उसमै हुनुपर्छ संसदबाटै आउनुपर्छ यो सिस्टममा यो सिस्टम रहँदा चाहिँ प्रत्यक्ष हो भने त फेरि अर्कै कुरा हो राष्ट्र प्रमुख सेनाको घेरामा कि जनताको माझमा जनताको माझमा विकासको बाधक नेता कर्मचारी वा नागरिक नेता कर्मचारी चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट हुन् नाइन्टी फाइभ पर्सेन्ट हुन् जनता चाहिँ फाइभ पर्सेन्ट हुन् सर्वोच्चमा रहँदा सबैभन्दा सन्तुष्ट हुँदाको क्षण कहिले र किन जुन दिन ऊ भयो नि के अरे मेरो पदावधि सकियो त्यही दिन म बहुत खुसी भए मनले नमानेको तर बाध्यताले गरेको कुनै काम मनले नमानेको बाध्यताले गरेको कामहरू त्यस्तो मैले अहिले सम्झना छैन मलाई तपाईँलाई मनपर्ने पूर्व प्रधान न्यायाधीश मलाई मनपर्ने पूर्व प्रधान न्यायाधीश धेरै छन् म एउटालाई चाहिँ म भन्दिनँ धेरै छन् जस्तो भनौँ रामप्रसाद श्रेष्ठ मलाई मनपर्छ कल्याण श्रेष्ठ मनपर्छ मिनबहादुर रायमाझी मनपर्छ हरिप्रसाद प्रधान मनपर्छ त्यस्तो धेरै हुनुहुन्छ मलाई मनपर्छ हुन्छ एक शब्दमा विश्वनाथ उपाध्याय मनपर्छ ज्यादै मनपर्छ असाध्यै मन परेको मान्छे मध्येको एक हो एक शब्दमा मिनबहादुर रायमाझी एकदम मनपर्छ मलाई असाध्यै स्ट्रङ मान्छे हो असाध्यै कडा हो एक शब्दमा रामप्रसाद श्रेष्ठ रामप्रसाद श्रेष्ठ एकदम सिधा सोझो अति इमान्दार एक शब्दमा खिलराज रेग्मी ज रेग्मीमा पनि विशेषता छ प्रशस्त विशेषता छ उहाँ चाहिँ कस्तो भनेदेखि एकदमै स्ट्रङ टाइपको जज हो दायाँ बायाँ ऊ नगर्ने क्या फैसला लेख्दा पनि एकदमै उहाँको सिस्टम एक शब्दमा दामोदर प्रसाद शर्मा मलाई मन नपरेको मान्छेमा मा। एक शब्दमा शर्मा अनुराग शर्मा पनि अति अत्यन्त अत्यन्त अत्यन्तै राम्रो मान्छे अत्यन्त अत्यन्त ल चारचोटि भन्छु अत्यन्त राम्रो मान्छे अत्यन्त राम्रो मान्छे सँगै काम गरेको पनि छु धेरै कुरा सिकेको पनि छु साह्रै सरल अनि साह्रै विद्वान पनि हो मान्छे विद्वान पनि हुनुहुन्छ अहिले बिरामी हुनुहुन्छ बोली लरबरिन्छ तर कहिले कहिले मेरो सोहरू हेरेर मलाई निरन्तर प्रतिक्रिया दिनुहुन्छ दिनुहुन्छ हुन्छ कहिले कहिले भेट हुन्छ हाम्रो गोपाल पराजुली मेरो कहिले मिलेन उहाँसँग टम मिलेन त्यस्तो मेरो नमिलेकै उसमा छ त्यो कल्याण श्रेष्ठ ज्यादै मनपर्छ मलाई राम्रो मनपर्छ र रा कल्याण श्रेष्ठसँग धेरै कुरा सिक्याएको छु पनि मैले किनभने मेरो ठिक्क अगाडि हुनुभयो मैले गाइडेन्स पनि पाएको छ धेरै उहाँबाट धेरै गाइडेन्सहरू पाएको छोलेन्द्र शम्स राणा मेरो सम्बन्ध नभएको व्यक्ति सम्बन्धै थिएन मेरो ओकालत हुँदा चाहिँ बोलचाल थियो ओकालत गर्दाखेरि हामी दिदी भाइ दिदी उहाँले मलाई दिदी दिदी भन्नुहुन्थ्यो पछि न्यायाधीश हुँदा म सँगै भइनँ उहाँसँग तपाईँलाई मनपर्ने महिला न्यायाधीश मलाई मनपर्ने महिला न्यायाधीशमा त त्यसरी त कसरी भनौँ मलाई त्यो मिरा पनि मनपर्छ सुषमा पनि मनपर्छ सपना पनि मनपर्छ तिनैजना मनपर्छ हुन्छ श्रीमान महत्त्वपूर्ण समय र लागि धेरै धेरै धन्यवाद थ्याङ्क भेरी नमस्कार नमस्कार है श्रीमान्त